मिथिला शैलीमा एउटा चेन्ज ल्याउने, परिवर्तन ल्याउने एउटा सम्वाहक अथवा विशिष्ट प्रतिभाको रूपमा नेपाली कला क्षेत्रमा उहाँलाई चिनिन्छ। आज हामी उहाँको यो प्रदर्शनीकै सेरोफेरोमा रहेर उहाँसँग संवाद गर्नेछौँ। मूलतः नेपाली लोककलामा पनि अन्तर्राष्ट्रिय रूपमा चिनिएको लोककलाको रूपमा चाहिँ मिथिला कलालाई लिने गरिन्छ। यो लगभग 30 वर्ष जति भयो यो मिथिला कलाले अन्तर्राष्ट्रियकरण अथवा अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो विशिष्ट पहिचान स्थापित गर्न थालेको 30 वर्षको यो अवधिमा नेपाली कलाको एउटा विशिष्ट पाटको रूपमा विश्वका विभिन्न सङ्ग्रहालय भनौँ या विभिन्न ग्यालरीहरू या सङ्कलनहरूमा मिथिला कला पुगेको छ र यसको महत्त्व दिन प्रतिदिन फेरि बढ्दै पनि गइरहेको छ। र यो मिथिला कला हिजो घर आँगन घरका भित्ताहरूबाट बिस्तारै माथि उठ्दै यो कलाको मूल प्रवाह हामी मूलतः यहाँ यो केन्द्रीकृत राज्य व्यवस्थामा यो जो अवधारणा छ त्यसमा पनि यो मूल प्रवाहमा जोडिएर अन्तर्राष्ट्रियकरण भएको नेपालको कला जुन लोककला छ यो मिथिला कला नै छ। यस पछाडि अहिले अरू कलाहरू पनि आउँदैछन् र यो मैले थोरै किन पृष्ठभूमि बाँध्न खोजेको भने यो मिथिला लोककलालाई अहिलेको सापेक्षिक समसामयिक सन्दर्भमा ढालेर अथवा सापेक्षिक ढङ्गले कलामा उतार्न सक्ने र यसलाई ब्रान्डेड गर्ने अथवा यसको मूल्य भ्यालुलाई बढाउने कलाकारको रूपमा हामी यसै समूहलाई लिने गर्छौँ। उदाहरणको लागि जनकपुरमा नारी कला केन्द्रबाट सुरु भएको र त्यहाँ एउटा रोजगारी र यो मौलिक पहिचानलाई बचाउने जुन अवधारणाबाट त्यहाँ सुरु भयो त्यहाँ मतलब त्यसको मूल्य कम थियो अथवा त्यो ढङ्गले अहिले पनि छ र यसको बजार मूल्यलाई चाहिँ एकैचोटि चाहिँ एकदम राम्रो प्राइस कन्टेम्पोरेरी आर्टिस्टहरूको या अन्य आर्टिस्टहरूको जस्तो त्यो प्राइसमा लिएर जाने कलाकारको रूपमा पनि हामी यसै समूहलाई चिन्ने गर्छौँ। र मैले उहाँको कलामा 2-3टा कुरालाई मैले उहाँलाई चिनेको लगभग 2002बाट हो। 18-19 वर्षको दौरानमा मैले लगभग उहाँका एक्जिबिसन पनि हेरेको छु। त्यस यता हेर्दा एउटा धार्मिक सांस्कृतिक विषयबाट उठेर सामाजिक हुँदै राष्ट्रिय अन्य अन्तर्राष्ट्रिय इस्युहरूलाई पनि मिथिला शैलीमा उतार्न सक्ने र त्यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्ने कला मार्फत गर्ने र पर्यावरणको पछिल्लो समय राजनीतिका कुराहरू सामाजिक कुराहरू छँदैछन्। सामाजिक जागरणका कुराहरू मधेसमा चर्को रूपमा रहेको दहेज जो प्रथा छ त्यो विषयमा पनि एउटा जागरण ल्याउने किसिमले ती कलाहरू सिर्जना गर्ने एउटा विशिष्ट प्रतिभाको रूपमा यसै समूहलाई हामीले चिन्ने गर्छौँ। र पछिल्लो समय एउटा शैलीको रूपमा पनि उहाँले त्यसमा पनि अझ विकास गरेर कतिले उहाँलाई चाहिँ समसामयिक मिथिला कलाकार पनि भन्छन्। मैले त्यो समय मैले मेरो आँखाले हेरेको छैन उहाँलाई। समसामयिक इस्युहरू त उहाँले उठाउनुहुन्छ तर शैलीगत दृष्टिले हेर्दा मैले आफूले मेरो आफ्नो रिडिङ यहाँहरूको पनि आफ्नो अध्ययन होला त्यो मिथिला शैली नै छ र त्यसको जाँदाखेरि आधुनिकता अथवा समसामयिक रूपमा जाने सन्दर्भमा चाहिँ पछि बहसहरू होला। आज हामी उहाँको यिनै कलाका विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ र हामीसँग आज प्राध्यापक डाक्टर रामा अवतार यादव पूर्व उपकुलपति पूर्वाञ्चल विश्वविद्यालय उहाँ भाषा विज्ञ पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी राजनीतिक विश्लेषक हामीले मूलतः उहाँका विभिन्न समसामयिक सन्दर्भमा देश विदेश राजनीति सँगै उहाँले कलाको बारेमा पनि लेख्नुहुन्छ। केही समय अगाडि उहाँले रङको बारेमा एउटा राम्रो सुन्दर आर्टिकल लेख्नु भएको थियो र कलाका विभिन्न आयामहरू यो व्यावसायिक कलाको विषय या अन्य विषयहरूमा पनि उहाँले लेख रचनाहरू लेख्दै आउनुभएको छ र कलालाई नजिकबाट निहाल्नु भएको छ। राजनीतिक विश्लेषक सिकेला उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी लामो समयदेखि लगभग 4 दशकदेखि नेपाली कला क्षेत्रको विकास उन्नयनको निम्ति निरन्तर लागि पर्नुभएका सिद्धार्थ आर्ट ग्यालरी होस् या सिद्धार्थ आर्ट फाउन्डेसन होस् या अन्य विभिन्न फाउन्डेसनहरू मार्फत नेपाली कलालाई देशभित्र देश बाहिर
र नेपाली कलाको प्रमोसन मात्रै नभएर यसको विकास, प्रवर्धन, संरक्षण आफ्नो तागतले भ्याएसम्म त्यो अभियानमा सक्रिय रूपमा लागिरहनुभएका यसै ग्यालेरीका सिद्धार्थ आर्ट ग्यालेरीका सञ्चालिका सङ्गीता थापा हुनुहुन्छ। उहाँलाई पनि आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी अब यो कार्यक्रमको देउला भनौँ अथवा हामीलाई यो अवसर जुटाइदिनु भयो कलाकार एससी सुमन, अघि मैले उहाँको चर्चा गरि पनि हालेँ र हामी यो विषयमा उहाँसँग पनि आज कति सक्छौँ छलफल गर्न सक्छौँ, नभए पनि व्यक्तिगत ढङ्गले औपचारिक अनौपचारिक ढङ्गले पनि उहाँसँग उहाँका कला, यो कलाको विकासक्रमको विषयमा पनि उहाँ लेख्नु पनि हुन्छ। संस्कृति, यो मिथिला संस्कृतिसँग जोडेर मिथिला कलाको विषयलाई पनि जोडेर उहाँसँग हामी धेरै कुराहरू दिन सक्छौँ। औपचारिक अनौपचारिक सबै ढङ्गले फोनबाट सहजै हुनुहुन्छ। उहाँलाई पनि विशेष धन्यवाद। मैले सुरुमै अलिकति यसको सामाजिक पक्षसँग म पनि बसेरै सामाजिक पक्षसँग जोडेर अध्यापक डाक्टर राम अवतार यादव सरसँग मैले यो भाषा, यहाँ भाषाविज्ञ हुनुहुन्छ, यो भाषा र यो लोककलाको अन्तर सम्बन्ध कस्तो हुन्छ र यो मिथिला समाजमा यसको भाषा त भइहाल्यो र लोककलालाई हेर्ने दृष्टिकोण अथवा यसको विकासक्रम कसरी अगाडि बढ्यो? मलाई यहाँ आएर उहाँले सोधेको प्रश्नको जवाब दिनु पर्ला भन्ने अन्दाज थिएन है, तैपनि अब उहाँले कुरो गरिसक्नुभयो। बहुत समीचीन प्रश्नको मैले सुरु गर्नुभएको छ। के संयोग छ आज भने आज 7 जनवरी, ओके, खास दिन हो यो मैथिली भाषीको त्यो यहाँलाई त्यो थाहा छैन होला। के भएको हो भने भारतको संविधानको 8औं सूचीमा मैथिली भाषालाई समाविष्ट गर्ने जुन उपक्रम चल्दै थियो त्यो चाहिँ 2003 सालको डिसेम्बर महिनामा चाहिँ सारा प्रक्रियाहरू भयो, क्याबिनेटले निर्णय गर्यो। तर जहाँबाट फाइनल सिल अफ अप्रुभल लाग्नुपर्ने हो त्यो मिति चाहिँ 7 जनवरी हुन गयो। त्यसैले आज 2004 सालमा, त्यसैले आज अहिले अक्रस द बोर्डर मैथिली दिवस मनाइँदैछ। ओके, त्यस कारणले यो कला आखिर मैथिली भाषीहरूकै कला हो। त्यो क्षेत्रकै मैथिली भाषी क्षेत्र कै कला भएको हुनाले मलाई लाग्यो कि त्यो एउटा सेयर गर्नु राम्रै कुरा हुन्छ। दुर्भाग्यवश भन्नुपर्ने हुन्छ, मैले दुर्भाग्यवश भन्नुपर्ने हुन्छ, मैथिली भाषाका विद्वानहरूले लोक विशेषणले विभूषित जेसुकै जानर होस्, चाहे लोकगीत होस् या लोकगाथा होस् या इन दिस केस लोककला होस्, म बढी अलिकति या लोक साहित्य समग्र नै भनौँ न, त्यसप्रतिको दृष्टिकोण निकै सकारात्मक छैन। ओके, यो एउटा बहुत स्याड कुरा हो। र लिटरेचर हेर्दाखेरि उनीहरूको वर्णन विश्लेषण म पढ्दाखेरि के देख्दछु भने लोक विशेषणले अभिभूषित जुन जानरहरू भयो त्यसलाई अलिकति इन्फिरियर मानेर साहित्य नै होइन भनेर कुरा गर्ने प्रचलन त्यहाँ छ। र अब यहाँ फसाद के छ भने त्यो मैथिलीको कुरा गर्दाखेरि सिके लालजीले बराबर यो शब्द प्रयोग गर्नुहुन्छ अनि मसँग विपरीत भएर बाहुनहरूले लेखेको शिष्ट साहित्यलाई मात्रै साहित्य मान्ने, अरूले गरेको लोकलाई चाहिँ शिष्ट साहित्य
नमान्ने त्यो लिटरेचरमा विद्यमान छ। मैले यहाँ सेयर मात्रै गरेँ। ओके, सेम कलामा पनि त्यस्तै छ। कलामा म आउँदैछु। नेचुरली त्यसैको ह्याङओभर छ नि त, त्यसैको ह्याङओभर छ नि। र जुन कला लोक आर्ट फर्म यो त एक प्रकारले लोकल रिचुअल्ससँग सम्बन्धित आर्ट फर्म हो नि। यो त हाइली लोकलाइज थियो एक प्रकार। अहिले पो अलिकति मैले कुनै एउटा लेखमा भनिसकेको छु कि यो अब लोकलबाट ग्लोकल हुँदै या ग्लोबल हुँदै अहिले त यो डिटेरिटोरियलाइज हुँदैछ। यसको यो कहाँको हो भन्न गाह्रो हुन्छ भोलि पर्सि। किनभने अब Amazon.com-मा कति $1000 बिक्री भइरहेको छ। कुरो बुझ्नु भएन? त्यो इट फेचेज अन फ्याबुलस एमाउन्ट्स अफ मनी। अर्कै कुरा भइसक्यो। तर म के कुरा भन्न चाहन्छु भने त्यस कारणले लोकलाई हेर्ने यो दृष्टिकोण चाहिँ सही होइन। संसारको लिटरेचर हेर्नु हो भने त्यो अङ्ग्रेजीकै कुरा गर्दाखेरि मलाई थाहा छ सेक्सपियरहरूभन्दा धेरै पहिला चाहिँ फोक टेल्सहरू नै चाहिँ त्यसैबाट साहित्य सुरु भएको छ। र त्यसलाई साहित्य नमानिँदा त्यो राम्रो कुरा होइन। मैले यहाँ सराले जोड्नु खोजेँ जस्तो लोक साहित्यको कुरा हो। आज यहाँ एससी सुमनको यहाँ कला प्रदर्शनीमा यहाँले त्यो सोसाइटीको यहाँ रिफ्लेक्ट कति छ यो कलामा? मैले यहाँ विद्वानहरूको दृष्टिकोणको कुरा गरेँ। अहिलेसम्म जुन लिटरेचर त्यहाँ उपलब्ध छ, फोक लिटरेचरलाई अलिक डेरोगेटरी ढङ्गले हेर्ने चलन छ। र चाहिँ अब पछि लेखिए कुरा नै थिएन नि पहिला त। त्यो लिटरलाइजेसन नै पहिला थिएन, लिपिबद्ध नै थिएन नि त होइन। लिटरलाइजेसन त पछि आयो, साहित्यिकीकरण त धेरै पछि आयो। लिटरलाइजेसन नै थिएन, लेख्ने कामै थिएन। त्यस कारणले त्यो चाहिँ ह्याङओभर त्यहाँ छ। दोस्रो कुरा के छ भने यसको कारण पनि छ। लेखिन थालेपछि जुन ओरल लिटरेचरका समग्र गुणहरू थिए त्यो लिपिबद्ध गरिँदा आउन सकेन। हरेक लिपि चाहिँ दुर्बल छ। तपाईँको नेपाली भाषा देवनागरी लिपिमा लेख्नुहुन्छ, त्यो लिपि तपाईँको भाषाको लागि सही हो या होइन त्यो मलाई सोध्नु। कुरो बुझ्नु भएन? कति कुरा त्यो देवनागरी लिपिले धान्दैन। मैथिलीमा त बिल्कुलै धान्दैन कतिपय कुरा, किनभने उसको आफ्नो लिपि यसले छोडिसक्यो। अनि एउटा बाहिरमै कुरा गरिदिएको तपाईँले। त्यस कारणले के देखिन्छ भने त्यो उतैबाट जुन एउटा लोक लागेका चिजहरू प्रतिको जुन दृष्टिकोण जति पोजिटिभ हुनुपर्ने, जति सकारात्मक हुनुपर्ने त्यो नदेखिएको हुनाले मैले सेयर मात्रै गरेँ। अब सुमनजीको कुरा गर्नुपर्दा फसाद के छ भने मलाई पेन्टिङको त्यति ज्ञान छैन, सफा कुरा गर्छु, अल्पज्ञ छु म। र चाहिँ अक्षम नै छु यो बारेमा कुरा गर्ने। तर के देख्यो भने अङ्ग्रेजी साहित्य सुरुमा पढ्दाखेरि के देखियो भने कि अङ्ग्रेजी साहित्यका ठुला विद्वानहरू पेन्टिङ जानरबाट धेरै प्रभावित भएर आफ्नो साहित्यको सृजन गरेका हुन्। त्यस कारणले हाम्रो यङ एजमा यङ लर्निङ इङ्ग्लिस लिटरेचर त्यो बेलामा हाम्रो दृष्टिकोण उतातिर गयो। के छ त्यहाँ होइन? आखिर के हो भने चाहे पेन्टिङ जानर भन्नुहोस् या लिटरेरी जानर भन्नुहोस्, यो सबै एउटै हो मेरो विचारमा। एउटै हो। माध्यम आफ्नो फरक छ। तपाईँ भाषाको माध्यम ध्वनिबाट सुरु गरेर वर्ड्स बनाएर, वाक्य बनाएर, त्यसपछि प्याराग्राफ बनाएर जे भन्नुहोस् तपाईँ गर्नुहुन्छ। उहाँको आफ्नो मिडियम छ, उहाँको टुल्स आफ्नै छ। ट्रुप भन्छ आजकल लिटरेरी टर्म्समा, TROUPE। उहाँको आफ्नै रेपर्टुवायर हुन्छ, एउटा ब्रस हुन्छ। र उहाँले अब एक ब्रसलाई के गर्ने, धेरै ब्रस उहाँले मलाई लाग्छ धेरै फ्रिडम साथ चाहिँ ब्रसलाई गर्नु भएको छ। बडा संयमित ढङ्गले ब्रसलाई समातेर गर्नु छ। नत्र एक स्ट्रोक ब्रस यसरी गरिदियो भने यो देखिन्छ भन्ने पनि एब्स्ट्र्याक्ट पेन्टिङमा तपाईँहरूले सुनिसक्नु होला।
विच हि इज नट डुइङ इट, त्यो म देख्दैछु। निकै सञ्जमित भएर शिष्टता साथ उहाँले यो प्रयोग गरेको म देख्दैछु र उहाँ अब प्रतिष्ठित भइसक्नु भएको छ, प्रख्यात भइसक्नु भयो, वेदर हि लाइक्स टु हियर इट अर नट। त्यो उहाँले यो कति वहन गर्न सक्नुहुन्छ यो लेबु, त्यो उहाँमाथि भर पर्छ। म यो विषयमा पछि आउँछु। मैले फिलहाल छलाई जस्तो यो लोककलाको जुन मर्म छ त्यो मर्मलाई सुमनले चित्रमा कसरी उतार्नु भएको छ या त्यो मर्मलाई ल्याउन सक्नु भएको छ कि छैन? यो लोककलाको परिभाषाभित्र गएर हेर्नुपर्ने हुन्छ। पहिलो कुरा त के भने डाक्टर यादव सरले भन्नुभएको जस्तो माध्यमको मुख्यतः दुईटा हो, स्वर र चित्र। स्वरमा के भयो भने पुरुषहरूको एकाधिकार भयो, चित्र नारीको भयो। नारी त हिन्दू धर्म परम्परामा शूद्र छ र चित्रकारितालाई शूद्रको स्थान दिइयो हैन। शूद्रको स्थान दिए पनि शूद्रको स्थान परम्परामा हुँदैन भने त छैन। पूजामा पनि डलिया बनाउनु पर्छ, फुल ल्याउनु पर्छ, दूध ल्याउनु पर्छ। त्यसैले त्यो परम्परामा शूद्र परम्परा मानिएको हुनाले शक्तिको हस्तक्षेप भएन, अपेक्षाकृत स्वतन्त्रता भयो। चाहे त्यो भित्तामा कोरिने चित्र होस्, यो त मिथिला चित्रकला कागजमा आएको धेरै भएको छैन, खासमा यो भित्तामै कोर्ने हो। गोबर होस् कि अरू पनि हो भने भुइँमा हो हैन, अरू कुराहरू हो भने रामायणको चरित्र होस् कि त्यो भित्तामा हो। भित्तामाबाट पहिलोचोटि अङ्ग्रेजहरूले यो भित्ताबाट चाहिँ ल्याउन सकिन्छ कागजमा भनेको सन् 1934 को नेपाल बिहार भुइँचालोपछि मात्रै विश्वमा पुर्याएका हुन्। लेखिएको सन् 40 को दशकमा हो र कागजमा अहिले आएको हो कि अब कोबर हरेक भित्तामा चित्र कोरेर त्यो मेटिने चाहिँ त्यो हराएर जाने हुँदैन भनेर त्यो लोककला त्यहाँबाट कागजमा आयो, कागजबाट अब कपडामा क्यानभासमा पनि आयो। यो लामो यात्रालाई हेर्ने हो भने यो आधुनिक कालको, अझ पुरातन हेर्ने हो भने मिथिला चित्रकलाको इतिहास कम्तीमा पनि अब भन्ने बेलामा त 2500 वर्ष पुरानो, 25,000 वर्ष पुरानो भन्छ, त्यो त अब मिथक हो। ऐतिहासिक तथ्यको आधारमा हेर्ने हो भने त्योभन्दा अगाडि सन् 1100 भन्दा अगाडि पनि थियो होला जनजातीय परम्परामा, तर औपचारिक रूपमा पूर्वीय चालुक्यहरू पश्चिमी चालुक्य कर्नाटबाट कर्नाट वंशीयहरू बदामी केभ पेन्टिङ भन्छ, त्यो भनेको 8औं 9औं शताब्दीको, त्यहाँबाट पश्चिमी कर्नाटबाट पूर्वी कर्नाट हुँदै उडिसाको पटचित्रबाट केही लिन्छ, बङ्गालको पटचित्रबाट केही लिन्छ र हाम्रो 13औं शताब्दीतिर सिमरौनगढमा आइपुग्दासम्म अहिले हामी जसलाई भन्छौँ मिथिला कला, त्यो मिथिला कलाको रूप हासिल गर्छ भने पनि झन्डै 700 वर्ष हो। 700 वर्षसम्म कुनै कुरा पुरै स्थिर रहँदैन। कला पनि त्यसमा पनि गति त हुन्छ। त्यस गतिले के लियो त बदामीबाट आएको जनावरको रेखाचित्र भयो, त्रिकोण भयो, ज्यामितीय भयो, वृत्त भयो, त्यसबाट पटकथा पटचित्रमा उडिसामा आउँदाखेरि त्यहाँको जनजातीय जीवनशैलीबाट लियो, बङ्गालमा आएपछि त्यहाँको पटचित्रको नदीको पानीको स्वरूप ग्रहण गर्यो, कमललाई लियो, कदमलाई लियो र त्यहाँबाट सिमरौनगढमा आएपछि अनि सिमललाई लिन्छ, फुललाई लिन्छ, यो परम्पराको निर्वाहलाई लिन्छ, अनि सिमरौनगढमा आएर फस्टाउँछ यो मिथिला कला र त्यो फैलिन्छ तत्कालीन विदेह क्षेत्रभरि, मिथिला क्षेत्रभरि। र त्यसमा जोडिँदै के जान्छ भने सिमरौनगढको पतनपछि धर्मान्धता बढेर आउँछ। वेनवार राज्य आएपछि मुसलमानहरूको आक्रमणले पीडित भाव हुनाले अलिकति डर हुन्छ, अलिकति अन्तर्मुखी भएर जान्छ, अनि कलामा
आफैसँग सोचेर जुन दिने हो त्यस किसिमको पुट आउँछ। रङहरू भित्तामा पनि भित्तालाई पोतले चल्न आउँछ। सेतो माटोले, चिकनी माइट भन्छौँ हामी, रातो माटो जस्तै, त्यसले रङहरू त प्राकृतिक नै रहन्छन्। फुलबाट लिने, फलबाट लिने, गोबरबाट बनाउने, तेलबाट बनाउने, खरानीबाट बनाउने, दूधबाट बनाउने, घिउबाट बनाउने, त्यो रङहरू यथावत रहन्छ। ब्रसको साटो अलिकति कपासको प्रयोग हुन आउँछ। रेखाहरू पनि पहिले जुन बाँसको कलमले मात्रै हुन्थ्यो त्यो लिन्छ। यति लामो मैले भन्न खोजेको के भने परिष्कृत हुँदै जान्छ। तर त्यो परिष्करणको प्रक्रिया दरभंगा महाराज आउँदासम्म के हुन्छ भने बन्द हुन्छ। अंग्रेजको शासन उता, यतातिर राणा शासन। दुईटा के भने आधुनिक हुनु भनेको, राम्रो हुनु भनेको युरोपको, उता सीमाको उतापट्टि पनि आधुनिक हुनु भनेको युरोपको हो भने दरभंगा महाराजले तत्कालीन आइसिएस अफिसरहरू, इन्डियन सिभिल सर्भिसको, तिनले पनि त्यसैलाई प्रश्रय दिन्छन्। त्यहाँको सम्प्रान्तले पनि त्यसैलाई प्रश्रय दिन्छ। र जे काठमाडौँ उपत्यकामा राणाहरूले गर्दा भयो, नेवारको जुन पारम्परिक कला थियो अथवा जनजातिहरूको कला थियो, त्यसको साटो राणाहरूले प्रश्रय केलाई दिए, शाहहरूले अथवा गोर्खाली सम्प्रान्तले प्रश्रय आधुनिकताको रूपमा चाहिँ युरोपेली कलालाई दिए। अपवाद केमा लियो भने अलिकति कश्मीरी, हिमाञ्चली कलालाई सम्म पनि मान्यता दिए, राजपुताना शैलीलाई पनि मान्यता दिए। तर आफ्नो नजिकको काठमाडौँ उपत्यकाको जुन कला थियो, नेवार कला, त्यसमा पनि मिथिला कलाको प्रभाव र हाम्रै मिथिला कला पनि, यो दुईटै चाहिँ ओझलमा पर्यो। जब अभ्यासमा हुँदैन भने परिष्करण बन्द हुन्छ। परिष्करण त प्रयोग गर्दा आउने हो। त्यो परिष्करण चाहिँ हामी हेर्छौँ झन्डै 100-150 वर्षसम्म परिष्करण बन्द हुन्छ। र त्यो परिष्करणको सुरुवात भारतमा चाहिँ सन् 1977 पछि एकजना जर्मन क्युरेटरले को आग्रहमा जुन पुरानो शैलीहरू थियो त्यसमा परिष्करण हामीभन्दा अलि अगाडि उता सुरु भयो। मधुबनी कला सन् 1960 मै पुपुल जयकरले ल्याइसकेको, सन् 1977 मा जर्मनले सुरु गर्यो, सन् 80 मा होसिगावा सायद जापानको हो, टोकियो म्युजियमै चलाएर बसेको छ, उसले प्रश्रय दियो। उता परिष्करण छिटो सुरु भयो। हामी कहाँ चाहिँ जनकपुरमा सन् 90 को दशकमा भर्खर 40-41 हजुर परिष्करण सुरु भयो। त्यो अमेरिकी महिलाको नाउँ UNDP अन्तर्गत होइन, त्यो त पछि हो। पहिला त एकजना क्लियर उसले सन् 1990 को दशकमा सुरुतिरै हो, क्यारिकान विज्ञानतिर। सर मैले सरले अलिकति ऐतिहासिक कुरो बताउनु, जस्तो यो कलाको विकास हुँदा एउटा राजकीय कला भनेर विकास हुने, जो सत्ताले आफ्नो अनुकूल गर्ने। अर्को चाहिँ एउटा यो लोककला भने जनजीवनका आफ्ना संस्कार, दुःख सुखका विषयहरू। सरले अघि त्यहाँ भनिरहँदा त्यो ऐतिहासिक कुरा भन्दा त्यो सत्तासँग नजिक भएर आयो कि मिथिला कला जनजीवनसँग नजिक भएर आयो? यो तपाईँको प्रश्न चाहिँ एउटा रुचिकर प्रश्न छ। खासमा त्यो दुईटा मात्रै हुँदैन। सत्तासँग जोडिएको के हुन्छ भने कलालाई प्रश्रय त चाहिन्छ। प्रश्रय बेगर कला चाहिँ के भएर बस्छ भने व्यक्तिगत अभिव्यक्ति भएर बस्छ। चाहे साहित्यकार कवि होस् अथवा कलाकार होस्, मूर्तिकार होस्, स्थापत्य कलाको आर्किटेक्ट होस्, प्रश्रय भयो भने त्यो समाजमा पहिचान पाउँछ, होइन भने व्यक्तिगत। सरले अघि नै भन्नुभयो सत्ताको कुरा गर्दा राणाहरूको कुरा पनि गर्नुभयो, नेपालमा युरोपीय कलालाई दियो भनेर राज्यद्वारै संरक्षित भयो नि। जस्तो यो लोककलालाई त हिजो पनि त्यसको इतिहास हेर्दाखेरि राज्यद्वारा प्रवर्धन गरेको त त्यति देखिँदैन। जसरी त्यो संरक्षणको कुरा गरिरहँदा यो त जनस्तरका उनले आफ्नो संस्कार चलाउन होस्, होइन, हामी यहाँ नागपञ्चमी होला अथवा जन्म मृत्युका संस्कारहरू होलान्, अरू जस्तो पूजा कर्म, अरिपन, कुहोबरका भित्ता धुन्न बनाउने, यो तराईदेखि माथि हिमालसम्म पनि चल्छ। यो त जनस्तरले नै विकास गर्यो र यसले जति गति लिन पर्थ्यो त्यो चाहिँ लिन नसकेको त संरक्षण नभएरै हो भन्ने पनि छ। संरक्षण भन्दा पनि संरक्षण, संवर्धन, प्रसार र प्रश्रय, कलालाई चारवटा कुरा चाहिन्छ।
यो चारवटा दिने शक्तिहरू के हुन्छ? एउटा राज्य सत्ताले दिन्छ। राज्य सत्ताले के गर्छ? चाकर प्रवृत्तिको संरक्षण पनि गर्छ, सम्वर्धन पनि गर्छ, प्रसार पनि गर्छ, सबै कुरा गर्छ। दोस्रो के हुन्छ भने बजारले सम्वर्धन पनि गर्छ। बजारले कस्तोलाई गर्छ? जुन कुरा जीवनशैलीसँग जोडिएको छ, टेलिफोनको डिजाइन हो, खल्तीमा बोक्नेको अथवा फेसन हो, यस्तोलाई यस्तो यो पनि एउटा किसिमको कला हो। यो कलालाई बजारले संरक्षण गर्छ, सम्वर्धन गर्छ, प्रश्रय पनि दिन्छ, प्रवर्धन पनि गर्छ। तेस्रो के हो भने धर्माधिकारीहरूले गर्छ। धर्माधिकारीहरूले तपाईँले सधैँ अरिपनको कुरा गर्नुभयो, कवरको कुरा गर्नुभयो। धर्माधिकारीहरूले कस्तोलाई गर्छ? जसले कि यथास्थितिलाई निरन्तरता दिन्छ। अरिपन केलाई चाहियो? सत्यनारायण भगवानको पूजाको लागि चाहियो हैन। कोवर केलाई चाहियो? मिथिला जीवनमा सबभन्दा ठुलो जीवन परम्पराको यदि उत्सव कुन हो त्यो विवाह हो। अरू सबै उत्सव त्योभन्दा कम हो। त्यो हो भने त्यसमा त्यसलाई धार्मिक तन्त्रको रूपमा, मन्त्रको रूपमा, यदि कलालाई तन्त्र मान्ने हो भने मन्त्र चाहिँ लोकजीवनमा गएर गीत र गायनमा भएर जान्छ। एउटा धार्मिक प्रश्रय हुन्छ। एउटा जनस्तरमा कसैले प्रश्रय दिनु पर्दैन, तर त्यसको शक्ति यति बलियो हुन्छ, रेप्लिकेबिलिटी अङ्ग्रेजीमा भन्छ, त्यसलाई चाहिँ फेरि अर्कोले गर्न सक्ने यति बलियो हुन्छ कि जनप्रश्रय स्वाभाविक रूपमा पाउँछ। र त्यसभन्दा बाहेक मैले भन्न खोजेको कसैले पनि प्रश्रय नदिने भने जङ्गलमै मोर नाचा किसने देखा, त्यो त्यस्तो कलाकारको भएर जान्छ। मिथिला कलाले राज्यको प्रश्रय पनि पाएन, बजारको पनि पाएन, धार्मिकता अलिअलि पायो जाति व्यवस्थाले गर्दाखेरि। सबभन्दा धेरै पाएको भने प्रश्रयले हो, जनप्रश्रय, जन संस्कारले। जनप्रश्रय के आधारमा भने जीवनशैलीसँग जोडियो। भित्तामा कोर्ने कुरा हो, महिलाले नारीले गर्ने कुरा हो। र त्यसमा पनि के भयो भने खास गरेर यो जाति व्यवस्थाको के अरे जकडले गर्दाखेरि तथाकथित उच्च जातिको महिला पनि नारी त शूद्रै हो हैन। मनुले नै भनेर गएका छन् कि नारी त शूद्रै हो। शूद्र भएपछि शब्दको अधिकार त भएन। शब्द भनेको पुरुषको एकाधिकार भयो। तर लगभग त्यही वातावरणमा त्यही वेदपाठ सुन्ने हो, त्यही लेखा सुन्ने हो, सुनिराखे भएपछि नारीको अभिव्यक्तिको माध्यम के हुने भन्दाखेरि चित्र हुने, र संस्कारले निरन्तरता पाउने त नारीको अग्रतामा हो। बाहिरको सामाजिक जीवनमा निरन्तरता पाउने पुरुषले गर्दा हो, आन्तरिक जीवनमा नारीको हो। त्यसैले नारी जनजीवनले गर्दाखेरि कतैबाट पनि प्रश्रय नपाउँदा मिथिला कला बाँच्न सकेको। बाँच्नलाई त्यतिले पुग्छ, तर परिष्कृत हुनलाई एउटा न एउटा प्रश्रय चाहिँ। मैले अब यही सुमन सरसँग जोडेँ, जस्तो लोककलाको मर्म सरले जे भन्नुभयो त्यो कुरा अब उहाँ फेरि पुरुष पनि हुनुभयो, हामीले नारीको कुरा गरिरहँदा, र त्यो मर्मलाई उहाँले फेरि कतिको उतार्न सक्नुभएको छ। सरको विश्लेषण के छ उहाँको? उहाँको विशेषता नै त्यही हो, विश्लेषण धेरै गरिराख्नै पर्दैन। के भयो भने अर्धनारीश्वर भन्छ नि, त्यो पुरुष पूर्णतातर्फ उन्मुख छ जसमा नारी भाव छ, र त्यो नारी पूर्णतातर्फ उन्मुख छ जसमा पुरुषत्व, पुरुष भाव पनि छ। एकल छैन। अर्धनारीश्वर भनेको त्यो सुमनजीको फाइदा, उहाँको कम्पिटिटिभ एडभान्टेज अरू कलाकारहरूको तुलनामा के भयो भने उहाँसँग शब्दमा एकाधिकारको ज्ञान परम्परा पनि छ, सँगसँगै यो रेखा र चित्रको जुन परम्परा छ त्यो पनि छ। दुईटाको फ्युजन गर्दाखेरि परिष्करण सहज रूपमा मेहनत गरेर गरेको कला जस्तो आउँदैन, स्वाभाविक रूपमा। त्यही भएर उहाँको चित्रहरू हेर्नुहोस् नि, खासमा के भनिन्छ भने चित्रकला भनेको के अरे गति त्यसमा हुँदैन। चित्रले नृत्यमा गति पाउँछ, जसरी कि साहित्यले नाटकमा वा
वाचनमा गति पाउँछ त्यसरी नै। तर केही चित्रकलाहरू यस्ता हुन्छन् जसमा कि तपाईँ गति हेर्न सक्नुहुन्छ। हरेक चित्रकारको आकाङ्क्षा हुन्छ कि मेरो चित्रमा गति आओस् र त्यो गतिलाई समात्न सक्नु भनेको त्यो शब्द र चित्रको फ्युजन सम्मिश्रणबाट त्यो चाहिँ सुमनजीले सुरुदेखि नै अझ परिष्कृत हुँदै गएको छ। उहाँको चित्र मैले हेर्न लागेको नै मेरो विचारमा पहिलोचोटि मैले लेखेको इन्डिपेन्डेन्टमा आजभन्दा झन्डै 25 वर्ष 26 वर्ष अगाडि हो होइन। त्यति बेलादेखि नै त्यो उहाँले प्रयत्न चाहिँ म उहाँको सक्नु भएको छ भनिदिउँ भने त टुङ्गिन्छ, उहाँको यात्रा लामो छ त्यो म भन्दिनँ। म सरसँग पछि आउँछु। मैले सङ्गीता म्यामसँग जस्तो यहाँले लामो समयदेखि एससी सुमनको ग्यालरीमा प्रदर्शन गरिराख्नु भएको छ। यहाँले प्रदर्शन गर्ने त्यो क्रेज अथवा उहाँको के विशेषता भएर खालि रेगुलर यहाँ प्रदर्शनी गरिराख्नु भएको छ र मिथिला कलालाई सम्भवतः यो ग्यालरीको जुन फोरम छ यसले पनि देशभित्र या बाहिर लानलाई एउटा भूमिका त खेलेको छ। के चिज देख्नुभयो यहाँ सुमनको कलामा? मैले सुमनजीको पहिले एक्जिबिसन चाहिँ नि इन्डिगो आर्ट ग्यालरीमा देखेको थिएँ र त्यो चाहिँ नि मेरो एकदम फर्स्ट एक्सपोजर टु मिथिला आर्ट हो। त्योभन्दा पहिले मैले देखेकै थिइनँ, भेरी क्लियर होइन। हजुर इन द 90s, अर्ली 90s। अनि त्यसपछि मैले यो क्लेयर बर्केटको पनि जनकपुर वुमेन्स डेभलपमेन्ट सेन्टरको पनि काम हेरेँ र त्यो जुन प्योरिटी अफ फर्म छ नि, द्याट इन्स्टिङ्क्टिभ युजिङ लोकल मोटिभ्स, त्यो हेरेर मलाई इट वाज भेरी मुभिङ। यो नारीको कथा एकदम मुभिङ लाग्यो र उहाँको काममा चाहिँ नि जुन किसिमको गहिरो रिसर्च थियो होइन, यो गोदना भए पनि जुन मिथिला विषयहरू थियो त्यो चाहिँ नि एउटा जागरण जस्तै भयो मलाई। अनि 2002मा मिथिला यात्रा भनेर मैले नेपालकै टप भनौँ मास्टर आर्टिस्ट उमाशङ्कर शाह, शशिकला तिवारी, रागिनी, उत्तम नेपालीहरू, वत्सजी सबै लिएर अनि इन्डियाबाट पनि 5 जना बेङ्गली आर्टिस्टहरू थियो, आदित्य बसोक अरू आर्टिस्ट सब। हामी सबै मिथिला क्षेत्र करिब 2 हप्ता बस्यौँ हामी र त्यसको एक्जिबिसनको टाइटलै मिथिला यात्रा भन्ने थियो। र मेरो चाहिँ नि जुन पहाडी चित्रसँगको एक्सपोजर, पटुवा चित्र उहाँले भन्नुभयो त्यो कनेक्सनहरू मैले पाएँ र मलाई के लाग्यो भने जुन हाम्रो धर्ममा छ भनौँ बुद्ध भगवानै तराईमै जन्मेको, यो महाभारत रामायण यो सबै कुरा यो मिथिला क्षेत्रमै भइरहेछ होइन। त्यहाँको कलाकारले त्यससँग रियाक्ट गरेर भित्तामा बनाइरहेछ, उनीहरूको हरिपनमा बनाइरहेछ। यहाँ काठमाडौँमा आइकन हाम्रो नेवार कल्चरमा आउँदाखेरि त्यो झन् रिफाइन भएर त्यो स्टोरी टेलिङ चाहिँ नि अर्कै किसिमले जान्छ कि, तर द प्योरेस्ट फर्म चाहिँ तराईमै छ। त्यो हामीले त्यो कनेक्सन अहिलेसम्म बनाइरहेछ होइन। हरेक राज्यको बेलामा भनौँ न शाह वंशहरूको बेलामा पनि मिथिला म्युजिसियन्सहरू आएर पशुपतिमा गाउने होइन, त्यो ट्रेडिसन त अहिलेसम्म त्यो भजन चलि नै रहेछ, मल्लकालदेखिको लोक कलाको त्यो भइरहेछ। तर त्यो हामीले त्यो गीत पनि खोजिरहेछ कि। त्यसैले यो प्योरिटी र यो कनेक्सन जुन तराईदेखि पहाडसम्मको त्यो चाहिँ नि खोज्ने एउटा अभ्यास हो। र सुमनजीको चाहिँ नि जुन रिसर्च इन्टु एभ्री एक्जिबिसन, हरेक थिममा उहाँले जुन गर्नुहुन्छ होइन, यो त लकडाउनदेखिको काम हो र यो समय भनेको हामी संसारभरिलाई एउटा टाइम अफ पेन सरो पनि हो होइन, तर टाइम अफ रिफ्लेक्सन पनि हो। र उहाँले के गरिराख्नु भएको छ भने यो पेन्डेमिकलाई कसरी बुझ्ने, युगमा त एउटा न एउटा घटनाहरू त भएको छ। त्यो घटना चाहिँ अहिले आएर कलियुगमा आयो हामी, यो पनि कलियुगको एउटा एक्सप्रेसन हो कि होइन। त्यो उहाँले यस्तो डिटेलमा खोज्नुहुन्छ कि त्यो जुन कन्टेम्पोरेरी इस्युसँग गाँसेको छ उहाँको काम, त्यो चाहिँ मलाई एकदमै प्रोफाउन्ड लाग्छ। जस्तो उहाँको काममा यो रेखाहरूको बढी प्रयोग देखिन्छ र अघि सिकेलाल सरले भने जस्तो त्यो गति खोज्ने कुरा या यो रेखाको त्यो पनि देखिन्छ। यहाँ एउटा क्युरेटर मात्र नभएर कलाको पनि राम्रो लेख्ने एउटा
समीक्षा लेख्ने व्यक्तित्व हुनुको नाताले पनि समग्रमा हेर्दा शैलीगत दृष्टिले हेर्दा पनि यहाँलाई सुमनको कला कस्तो लाग्छ? एउटा स्टाइलको दृष्टि स्टाइल मलाई त एकदम ब्युटिफुल लाग्छ। त्यही भएर यो हाम्रो 7th एक्जिबिसन हो। सुमनजी जतिको आर्टिस्ट मिथिला क्षेत्रमा कोही पनि छैन जस्तो लाग्छ। हि इज अनराइभल, अनप्यारलल, होइन, एन्ड अ ग्रेट रेकेन्टर पनि भन्नु पर्यो र अ टेलर अफ स्टोरिज। मैले डाक्टर यादव सरलाई जस्तो सुमनजीको कला यो भाषा चाहिँ एउटा हामी बोल्छौँ, यो भरबल्ली पढ्ने कुरा हो, कला पनि एउटा दृश्य भाषा हो। यो भाषालाई उहाँले जसरी कम्युनिकेट गर्नुभएको छ, अहिले संसारसँग जोड्नु भएको छ, यहाँ के लाग्छ उहाँको कलाले मिथिला संस्कृतिलाई जोड्ने सन्दर्भलाई लिएर अथवा मिथिलाको विषयलाई मिथिला शैलीमा उहाँले गरेको जस्तो भूकम्प पछाडि उहाँले यो पुनर्निर्माणको विषयलाई लिएर पनि चित्र बनाउनु छ, त्यो शैलीको पुनर्निर्माण गरेर अथवा अन्य जो पाहाडको कुरा अथवा हिमालको कुरालाई पनि ल्याउनु भएको छ। यहाँले कसरी हेर्नुहुन्छ? स्टाइल यसरी विकास हुँदै जाँदा राम्रो हुन्छ या मिथिलामा मात्रै त्यहीँको मात्रै रहनुपर्छ भन्ने के लाग्छ? यसो छ, मैले सिकेलाल जति लक्की छैन। मैले धेरै पहिलादेखि उहाँको एक्जिबिसन हेर्ने अवसर मैले पाएको थिइनँ। कति वर्ष ट्री अफ लाइफ उहाँले मेरो घरमा आएर मलाई आग्रह सत्याग्रह गर्नुभयो कि मलाई केही मेरो बारेमा केही लेखिदिनु पर्यो। मलाई त आउँदैन, सफा कुरा हो। अब हाम्रो त पढ्नु पर्ने हो त्यसो भए, होइन। अनि अलिअलि मैले चासो देखाएँ कि के हो कसो हो बुझ्ने गर्दाखेरि मैले जुन कुरा उहाँको बारेमा लेखेका थिएँ त्यो अहिले रिपिट गर्नु जरुरी छैन, इट्स अलरेडी पब्लिस्ड इन द क्याटलग। तर मैले त्यो बेलामा डिस्टिङ्टिभ एउटा त उहाँले मलाई राम्ररी खेलाउनु भएछ सिकेलालज्यूले। इज वान अफ द फ्यु मेल फेमस पेन्टर्स। त्यो इम्पोर्टेन्ट पोइन्ट हो। यो बेसिकली यो डोमेन भन्ने भनिसक्नु भएको छ कि त्यो नारीहरू र अहिले आएर त अवहेलित नारीहरूमा बढी यसको भएको छ। अहिले आएर एकताका यो सेन्ट्रलाइज थियो तथाकथित भनौँ न सम्भ्रान्त परिवारकी नारीहरू। अब अहिले आएर दुर्भाग्यको कुरा के म देख्दछु त्यहाँ भने इट्स बिकम मोर और लेस लाइक एन इन्डस्ट्री, फ्याक्ट्री। इट्स लाइक प्रोडक्सन। मान्छेलाई ल्याएर यति भर तँलाई यति पैसा दिन्छु त्यो भइरहेको छ। त्यो कता तपाईँहरूले त्यो ध्यान गएको छ कि छैन? र देयर इज नेचुरली त्यो शोषण भइरहेको छ। त्यो महिलाहरूको जति रेमुनरेसन पाउनुपर्ने त्यति पाइरहेको छैन। त्यो बहुत स्याड कुरो हो। यो कुराहरू मैले हेरेँ, उहाँले भनेको सारा त्यो मुल्कराज आनन्दको पेपर कहाँबाट खोजेर पहिलो आर्टिकल मार्गमा छपेको सबै खोजेर विदेशीहरूले लेखेका कुराहरू। मेरो अहिले पनि चासोको विषय के छ भने ती नितान्त निरक्षर महिलाहरूले पद्मश्री पुरस्कार पाइसकेका छन् भारतमा। ओके, पेन्टिङको क्षेत्र नितान्त निरक्षर, शब्दसँग एक अक्षरसँग भेद छैन है। अनि मैले चाहिँ अब एकजना मान्छे जसले इन्टरभ्यू लिएको थियो त्यो लेडीसित मैले उसलाई फोनमा कुरा गरेँ, इन्डियन हो। अनि मैले भने नेक्स्ट टाइम तपाईँले दुलारी देवीसँग कुरा गर्नुपर्दा तपाईँ अलिकति तपाईँलाई गाह्रो होला त्यो सोध्न। मलाई पनि गाह्रो छ, तर म अङ्ग्रेजीमा बोलेर काम चलाइहाल्छु, तपाईँलाई अङ्ग्रेजी पनि आउँदैन होइन। तर जुन एक प्रकारको सुपर इम्पोजिसन भएको छ रिडिङ्समा भन्ने अर्थ लगाउँदा होइन, हाम्रो लागि त्यो नर्मल जस्तो लाग्छ। हाम्रो लागि तन्त्र शब्द बडा राम्ररी सिकेलालजीले भनिदिनु हो। इट्स एन इन्टिग्रल पार्ट अफ लाइफ। त्यहाँ सबै कुरा यिनी नेवारका नाटकहरू मैले अध्ययन गर्ने गरेको छु। नेवार राजाहरूले मध्यकालीन मैथिलीमा लेखेको नाटकहरूमा त्यो स्टेज डाइरेक्सनमै तन्त्रको कुरा छ। कसरी त्यो पात्र प्रवेश गर्ने, कहाँ गएर कुन प्रथम कोणे, द्वितीय कोणे
अनि कहाँबाट पात्रसँग कुरा गर्ने अनि उसले अप्रुभ गरेपछि मात्रै डायलग बोल्ने। अनि मलाई यहाँको एउटा ठुलो स्कलरले सोध्नुभयो कि तपाईँलाई त बढी थाहा हुनुपर्ने, तपाईँ त मिथिला क्षेत्रको हुनुहुन्छ, उहाँ बित्नुभयो, मेरो गुरु हुनुहुन्छ कमल प्रकाश मल्ल, उहाँलाई थाहा थियो यो कुराहरू कि त्यहाँ लेखिने नाटकहरूमा पनि तन्त्रको प्रभाव अझै छ भनेर मलाई सोध्नुभयो। अब बिफोर आई आन्सर हिज आए भनौँ न। तर के मैले देखेँ भने नाटकको त मलाई थाहा भएन, तर पहिला पहिला केटाकेटीमा नाच हामीले हेर्ने गर्थ्यौँ। नाच अब तपाईँले त्यो शब्दले के मिनिङ क्यारी गर्छ है, त्यो गाउँघरमा लोकल लेभलमा प्रदर्शन गर्ने, वास्तवमा यो नाचै हो। जसलाई अहिले नाटक भन्दैछौँ त्यो हिस्टोरिकली त्यो शब्द नाचै हो, त्यो नाचैबाट नाटक आएको हो, त्यो प्रश्न छ है। अनि त्यहाँ के देख्थेँ म भने जुन तथा अहिले आएर हामी सूत्रधार भन्छौँ, त्यहाँ कोही एकजना अगाडि आएर तपाईँलाई प्रिएम्प्ट गर्छ कि आज यो देखाउने, उसले पहिला त्यो के पढेर पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर दिशालाई बाँध्ने काम गर्छ उसले। हेर्नुहोस् त्यो मन्त्र पढेर यहाँ यो नाटक खेल्नेहरूलाई कुनै बोक्सीको या कसैको नजर नलागोस् भनेर त्यो चारैतिर त्यसलाई चाहिँ बाँध्ने शब्द प्रयोग हुन्छ है। अब त्यो तन्त्रको प्रभाव त्यहाँ देखियो होइन। कलामा म आउँदैछु, त्यही मैले के सोधेँ कि दुलारी देवीजी डज सी नो अबाउट कि यो जुन त्रिकोण हो त्यो वास्तवमा भजाइना हो, उहाँले त्यो भजाइना सम्झेर पेन्ट गर्नुहुन्छ। ब्याम्बू छ त्यहाँ, या फ्रोइडियन एनालिसिसमा त त्यो नेचुरली मेल फ्यालस हो, त्यो शिवलिङ्ग हो, त्यो डज सी अन्डरस्ट्यान्ड दिस थिङ्स भनेर कोही बेला सोधिदिनुहोस् न भनेर मैले जवाफ आएको छैन, जवाफ आएको छैन, कुरो बुझ्नु भएन। तर मेरो मूल मिथिला पेन्टिङसँग यो लेडी हेनिङ ब्राउनको पेपर छ, उसले यो सबै कुरालाई कन्टेस्ट गर्दैछ कि उसले गएर मिथिला क्षेत्रमा आइमाईहरूसँग सोधेकै छ, तपाईँ यो साँच्चीकै बुझ्नुहुन्छ, यो के गर्नुहुन्छ, जुन मिनिङ मान्छेले बाहिर एजुकेटेड भर्सन जो आइराखेको छ, इन्टरप्रिटेसन, सो कल्ड इन्टरप्रिटेसन्स अफ मिथिला पेन्टिङ, इज इट देयर, तिम्रो टाउकोमा त्यो छ कि छैन? अनि नेचुरली एब्सोल्युटली नो आइडिया। त्यो एउटा पारम्परिक रूपले उनीहरूले गरिराखेका छन्, उहाँले भनिसक्नुभयो, आइराखेको छ, त्यो एउटा छ। त्यस कारणले मेरो त वास्तवमा तपाईँले मेरो प्रश्न सोध्नु सङ्गीताजीसँग त्यही सोध्नेवाला थिएँ कि उहाँको के वैशिष्ट्य हेरेर 7औं चोटि तपाईँले एक्जिबिसन 8औं चोटि गर्न दिनुभएको छ, स्पेस दिनुभएको छ होइन। तपाईँ पनि कमाउनुहुन्छ, उहाँले पनि कमाउनुहुन्छ, हामी आनन्द लिन्छौँ, मिथिला पेन्टिङको प्रश्न भइराखेको छ होइन। तर आज म वास्तवमा आएको हो भने तपाईँको प्रश्नको जवाब दिनलाई होइन, त्यो दुईजनासँग सोधौँला आएको अनि मैले आफ्नो ढङ्गले आई हेभ टु डु इट, आफ्नो ढङ्गले हेर्नुहोस्। आजको पेन्टिङ मैले धेरै समय दिएको छैन, बट आई हेभ ए कर्सरी सर्ट अफ भ्यू। यति भास्ट कम्पस छ उहाँको, माई गुडनेस, त्यो त बियोन्ड कम्प्रिहेन्सन हो। तपाईँ हेर्नुहोस्, उहाँले साइकल्स अफ टाइम भनिराख्नु भएको छ। अब अङ्ग्रेजी साहित्य पढेको हुनाले साइकल शब्दले मलाई त्यति एपिल गर्दैन, लिटरेचरमा व्हिल बढी आएको छ है। र एक ठाउँमा उहाँले रथ जस्तो केही देखाउनु पनि भएको छ कुनै एउटा पेन्टिङमा, उहाँले अब त्यसलाई के भन्नुहुन्छ मैले अनि मलाई एकाएक सम्झना आयो, त्यो सेक्सपियर कालीन एउटा एन्ड्रु मार्वल भन्ने कवि यङ डेजमा पढेको लाइन अहिले अब मलाई एक्कासी सम्झना आयो। उसले आफ्नो चाहिँ असाध्यै लजालु केटीलाई टु हिज कोय मिस्ट्रेस, कविताको नामै त्यही हो, सी सो साई, अनि उसलाई हतार छ होइन, अब लभ अगाडि बढिराखेको छैन, अनि सी सो साई, अनि उसले भन्छ उहाँको त्यो पेन्टिङ देख्दाखेरि मेरोमा एट माई ब्याक आई अलवेज हियर टाइम्स विन्ड चेरियट हरिङ नियर, समय बित्दैछ, छिटो आऊ न, माया गरौँ न, किन यति ढिलो गरेको भनौँ न। अनि मलाई के लाग्यो भने उहाँले कमसेकम व्हिल प्रयोग गरेको भए, अङ्ग्रेजीको मजाले लेख्नु भएको छ, जहाँ ट्रान्सलेसन गर्नुभएको छ त्यहाँ अर्को एउटा शब्दमा मेरो सानो निटपिकिङ होइन यो, तर म उहाँलाई अर्को एउटा उहाँले ब्यालेन्सर कहीँ प्रयोग गर्नुभएको थियो कुनैमा होइन। लिटरेचरमा त्यसको लागि लेभलर भन्ने शब्द छ,
टाइम जुन हो नि त्यो सबभन्दा ठुलो लेभलर हो, सबलाई एक समान पारिदिन्छ। त्यस कारणले नेक्स्ट टाइम तपाईँले क्याटलग लेख्दाखेरि मैले अलिकति, किनभने त्यो त्यो त आइराखेको छ पहिलेदेखि नै, व्हिल अफ टाइम बुद्धिज्मको मात्रै होइन नि, सबै अल रिलिजन। त्यस कारणले होइन मेरो मेरो अनि प्रश्न त बाँकी नै छ। म उहाँलाई के सोध्न लागेको एज ए पेन्टर ओके, वाट ट्रिगर्स उसको माइन्डमा जब ब्रस समातेर कुनै एउटा पोइन्टमा उहाँले एउटा कुनै कलरमा डिप गरेर राख्नुहुन्छ, त्यो सृजनशीलता कसरी बढ्छ अगाडि, त्यो क्रिएटिभिटी जुन हो, त्यो इन्सपिरेसन त अब सबै तपाईँ हामी सबैमा इन्सपिरेसन छ, कल्पना शक्ति तपाईँ हामी सबैमा आफ्नो खालको छ होइन। तर वाट ट्रिगर्स, तपाईँलाई के गरेर यो हिन्दू मिथोलोजीलाई तपाईँले यसरी इन्टरप्रेट गरेर यत्रो भास्ट प्यानोरामिक पिक्चर प्रड्युस गर्दैछ, यो त सारा ब्रह्माण्डै छैन। म त बाइबलको त्यो जिनेसिस शब्द, त्यो तपाईँको हिन्दू मिथोलोजीको जिनेसिसको सारा कथा म यहाँ देख्दैछु यतिकै रेडियसमा, यो तल्ला र माथि तल्लामा होइन। टाइम सुरु भएदेखि अब अन्त कोरोनाले गर्दा अन्तै ल्याउला त नभनौँ होइन, तर अहिले त सरकारी प्रश्नमा पनि उहाँलाई मैले जोडेखेरि यो सँगसँगै अलिकति तपाईँले भन्नुपर्छ हामीलाई कि वाट गोज अन इन यर माइन्ड, कसरी आउँछ। मैले यहाँ यो सँगसँगै जस्तो यहाँ तपाईँको उहाँहरूको बेनिफिटको लागि पनि यहाँ 3-4वटा विषय जस्तो टाइमिङको कुरा, तपाईँले युथको कुरा गर्नुभयो, सत्यदेखि कति हो, अथवा पोलिटिक्सको कुरा पनि छ, पर्यावरणको कुरा पनि छ तपाईँको कलामा, सामाजिक विषयहरू पनि छन् होइन, एउटा जागरणका विषयहरू पनि छन्। अब यो तपाईँले उहाँले भने जस्तै त्यो सोच एउटा त्यो कसरी तपाईँले गर्नुभयो, सोच्नुभयो, जस्तो कुरा अलिक थोरै थिमको विषयमा पनि तपाईँको अलिक थोरै संक्षिप्त होइन। म थिम त गौण हो बाबा, जसले पनि बुझ्न सक्छ यो त्यो भित्रको त्यो चाहिँ आर्टिस्ट्रीको कुरा गर्नुपर्ने बेला आइसक्यो। थिम त एभ्रीबडी नोज द स्टोरी। तपाईँलाई अलिकति सत्यकाल अनि त्रेतामा यो भयो सबैलाई थाहा। उहाँको मैले बराबर के देखिरहेको छु भने जुन रेखा शब्द आइसकेको छ त्यहाँ आइसकेको छ, मैले पनि यसको बारेमा उहाँको बारेमा पहिले देखिसकेको, तर यति इन्फिनिटेसिमल मिनिस्क्युल डिटेल्स छ त्यहाँ, त्यो रेखा मात्रै होइन नि त्यो, अब त्योभन्दा पातलो अब हुनै सक्दैन भनेर मात्रै हो उहाँले छोडिदिनु भएको होला कि के हो, त्यो हरेक मान्छे डिटेल्स हेर्नुहोस् त तपाईँ। माथि एउटा थियो लुक एट दिस, यसमा त अलिकति ठुलो पनि छ। यो जुन उहाँको छ नि त्यो जुन त्यो एउटा स्टाइल हो, मलाई थाहा छ, आई नो टेक्निकल छ तर म युज गर्न चाहन्न। त्यो कचनीको पनि उहाँले चाहिँ एट इट्स बेस्ट भन्न सक्छु म, पराकाष्ठामा पुगिसक्नु भएको छ। त्यसलाई चाहिँ उहाँले फ्युजन शब्द आइसकेको, त्यो थिमलाई फ्युज गरी कसरी गर्नुहुन्छ त्यो बारेमा वास्तवमा विषय भनिदिनु भयो भने। सबभन्दा पहिले अब एउटा चित्रकारको नाताले मिथिला कस्मोसको कुराहरू गर्दाखेरि बाहिर के बुझिन्छ भने चित्रकार धेरै कम हुन्छन् र ऊ चाहिँ एउटा अर्कै युगको मान्छे हो कि अर्कै कुनै होइन। चित्रकार पनि एउटा सामाजिक प्राणी हो, उसले यही समाजभित्र बाँचेको हुन्छ, उसले यही समाजभित्र भोगेको हुन्छ र त्यो यथार्थलाई बुझ्ने एउटा अन्तर्मनको जुन शक्ति छ नि, अब जस्तो कि पटक पटक यहाँ 7औं एक्जिबिसन हुनु, त्यसको माने अहिले नै त्यो प्रश्नहरू आयो र एउटै कलाकार एउटै ठाउँमा प्रदर्शित हुनु, आफ्नो सृजनाहरूलाई ल्याउनु र त्यसमा विविधता ल्याउनु, त्यो सबभन्दा ठुलो चुनौती हो कलाकारको लागि। अनि यसमा के हुन्छ भने एकतर्फ मैथिली लोक परम्परामा मैथिली लोक कलाको कुरा भइरहेछ, त्यो आधार लिएर म अगाडि बढ्दैछु र म आफूलाई परिचित गराउँछु र म चिनाउन चाहन्छु म मैथिली कलाकार हो भनेर। भने त्यो भित्रको थिमलाई, त्यो भित्रको जुन प्रतीकात्मक प्रस्तुतिहरू छन् त्यसलाई आफ्नो ठाउँबाट 1 इन्च पनि तल माथि नगरिकन त्यो फर्महरूमा बसेर समसामयिक विषयवस्तुलाई लिएर मैले भन्नुपर्ने मेरो अभिव्यक्तिलाई मैले कसरी राख्ने हो त,
त्यो सबभन्दा ठुलो चुनौती हुन्छ र कुनै समयमा यो काम गर्नलाई अनि एससी सुमन बन्नलाई त्यो काम गरिन्थ्यो भने अझै त्यो च्यालेन्ज अझै थपिएको छ मेरो विचारमा। एससी सुमन बनिरहन झन् गाह्रो छ। त्यो डे बाई डे माने प्रतिदिन पाइला पाइलामा त्यो एउटा चुनौती छ, किनकि त्यो भनिसकेको र त्यो कलाकारले एउटा व्यक्त गरिसकेको चिजलाई त्यो कायम राख्दै बरु त्यसभन्दा उत्कृष्ट गर्नुपर्ने एउटा बाध्यता भनौँ न, म त बाध्यता भन्छु, बाध्यता छ। र त्यो जस्तो कि अब यही थिममा साइकल्स अफ टाइम आउँदाखेरि 2 वर्षमा को भित्र मैले सोच्नुपर्ने र मैले गर्ने आफ्नो क्यानभासमा जुन कथावस्तुहरूलाई ल्याएँ त्यसभित्रको एउटा लामो अनुसन्धान पनि हो। जस्तै सङ्ख्या म्याडमले भन्नुभयो, त्यो तपाईँ मेरो विचारमा पेन्टिङ पनि लेख्नु हो। हामीहरू त्यसलाई लिखिया भन्छौँ। पेन्टिङ त शब्द पछि आएको हो, मिथिला पेन्टिङ या मधुबनी पेन्टिङ, द्याट इज द लिखिया। सरले पनि लेखिसक्नु भएको छ त्यो कुराहरू। यसको पौराणिक नाम लिखिया हो, यो लेख्नु हो। अब लेख्दा चाहिँ तपाईँले भर्नुपर्छ अनि बग्नुपर्छ। भर्नु भनेको कुनै पनि पात्रमा माने उसमा पानी भर्नु हो। त्यो भरिसकेपछि त्यो बग्छ। जब सेम चिज हो त्यो म त्यो अनुभूति म सेम गर्छु। जब म पढ्छु भर्नु हो र त्यसपछि बग्नु भनेको लेख्नु हो। त्यो चित्रमा पनि त्यो कतै भाषामा होला, कतै चित्रको लाइनमा होला। तपाईँ जबसम्म आफूलाई त्यो बन्नलाई बनिरहनलाई तपाईँले कति अध्ययन गर्नुभयो र मसँग अध्ययन छ र म बाँड्न सक्छु, म आफ्नो कुरा भन्न सक्छु र अरूलाई बुझाउन सक्छु, त्यो कुरा महत्त्वपूर्ण हुन जान्छ। तसर्थ अब 1 इन्च पनि मिथिला पेन्टिङका फर्महरूलाई नबिगाडिकन त्यही रामायण महाभारतका त्यही कथा, त्यही गोबरको कथा, चाहे कमलदहको कथा, चाहे कस्नी भर्डी, शैली कस्नी भर्डी, त्यो मेरो अब म कास्ट परिवारबाट जोडिएकोले कलमसँगको मेरो धेरै आत्मसात थियो र लेख्नु भनेको कलम र इङ्क मसी र कागजको कुरा थियो। अनि ब्राह्मण समाजमा भर्डी भनेको चाहिँ थियो भने दुसाध समाजमा चाहिँ त्यो अनप्याटर्नहरूका कुराहरू थियो। त्यसमा कि माटोसम्मका सम्बन्धहरू त्यस्ता लिपपुट गर्ने त्यस्तो कुरा। अब यहाँ आएर मिथिला पेन्टिङले आज चाहिँ विश्वभरिको मा प्रचलित भयो र त्यसमा सांस्कृतिक पेन्टिङहरू हुन थाले। सबै समावेशीकरण हुँदै गयो। त्यसमा सबै कलाकारले आफ्ना आफ्ना प्रयोगहरू गर्न थाले र सरले जस्तो भन्नुभयो जीवनसँग जोडिएको चिज हो। जीवन पद्धतिका कुराहरू आफ्नो ठाउँमा छँदैछ। त्यसमा चाहिँ जोडिएर बसेर गरिने पेन्टिङहरू पनि छँदैछन् भने ग्यालेरीहरूको लागि र आफ्नो कलाकारले सरले जस्तो भन्नुभयो यो अभिव्यक्ति हो, यो भाषा हो। त जसरी हामी युज गर्छौँ त प्रत्येक कलाकारसँगको आफ्नो अन्तर्मनको कथा व्यथालाई चाहिँ आफ्नो चित्रहरूको माध्यमबाट समग्र रूपमा आइरहेछन्। आज आधुनिक ग्यालेरीहरूमा पनि यसरी चाहिँ पनि कलाकारहरू आउन थाल्छन्। अब रह्यो अलिकति म पछि जान्छु छोटोमा। जब मिथिला पेन्टिङको सुरुवातको दौरको हिस्ट्रीको कुराहरू पनि आयो, 1934 को कुरा आयो, तर नेपालमा 90 को दशकको कुरा आयो। मलाई भिडभन्दा अलग बसेर काम गर्न म रुचाउँथेँ। मलाई भिडमा बस्न मन लाग्दैन, म अलिकति अलग बस्न चाहन्थेँ। अनि त्यसको लागि म पढाइको क्रममा चाहे भारतको दरभङ्गा होस्, मैथिली क्षेत्र हो, र त्यो चाहे मुम्बई होस्, यसो जाँदाखेरि त्यहाँका कला ग्यालेरीहरूमा यसो हेर्दै जाँदाखेरि अनि अन्तमा आएर जब म पेन्टिङ गर्न थालेँ त्यसमा चाहिँ त्यो जस्तो समूहगत रूपमा पेन्टिङहरू सुरु भयो नेपालमा पनि। तर मिथिला कलाको पहिलो एक्जिबिसन एससी सुमनले 90 को दशकमा विराटनगरमा गरेको हो। त्यो चाहिँ मिथिला कलाको नेपाली इतिहासमा अझैसम्म अर्कोको दावा गर्नु भएको छैन, तर सायद मलाई लाग्छ त्यो चाहिँ मिथिला कलाको पहिलो सोलो एक्जिबिसन हो। जतिखेर इन्डियामा पनि मैथिली कलाकारहरूले सोलो एक्जिबिसन गर्न त्यति चाहिँ प्र्याक्टिसमा थिएन। समूहगतमा कलेक्ट गर्यो पेन्टिङ, अनि मुम्बई र दिल्लीहरूको ग्यालेरीहरूमा त्यो एक्जिबिसन हुने। तर माने एउटा आर्टिस्टको नाउँमा पेन्टिङलाई एक्जिबिसन गर्ने धेरै कम, इन्डियामा पनि कम हुनुहुन्थ्यो, नेपालमा त छँदै थिएन। र त्यसपछि चाहिँ त्यो सुरुवात हो। यता क्लियरबर्गले यता चाहिँ समूहगतमा काठमाडौँमा एक्जिबिसन गर्नुभयो त्यही दशकमा, र मेरो चाहिँ पेन्टिङ विराटनगरको पहिलो मिथिला कला एक्जिबिसन जो मेरो स्टुडेन्ट्स लाइफ सकिएर मैले चाहिँ जागिरमा जाँदाखेरि त्यतिखेर मैले गरेँ हो। अब ऐतिहासिक रूपमा भन्नुपर्दा यही हो। र
पेन्टिङ त जब तपाईँलाई यहाँ एउटा सोधिहाल्नु मन लाग्यो तपाईँको रेखा प्रदान र यो चित्रको ब्याकग्राउन्डमा चाहिँ यो निलो बढी देखिन्छ र अनि कहीँ कुनै चित्रमा अरेन्ज यसको केही छ त्यसको मनोविज्ञान अब जस्तो कि मिथिलासँग या अरू तपाईँको अरू केही साइकोलोजी अनि जस्तो के कि हो? मिथिला कलाको जसरी चाहिँ त्यसका सिम्बलहरूको प्रयोग गरिन्छ, जस्तो कि बाँसको कुरा हो, चाहे कमलको फुलको कुरा हो, चाहे पुरैनका पातका कुरा हुन्, चाहे कछुवा माछ साँप सबैको कुरा भनेको छ, त्यसै रूपमा रङको पनि त्यहाँ प्रधानता छ। जस्तो कि अब अरेन्ज र सेफ्रन कलर जुन गेरुवा रङहरूको प्रयोग गर्दाखेरि रातो रङहरू हामी देवीलाई समर्पित गर्छौँ र त्योसँगको त्यो जान्छ। जस्तो कि अब निलो रङ प्रयोग गर्नु भनेको एउटा चाहिँ मलाई लाग्छ कि नेपाली आर्ट कन्टेस्टमा पनि धेरै निलो रङ प्रयोग त्यति भएको छैन, म्याडमले पनि हेर्नु भएको छ सुरुदेखि नै। तर अहिले आएर केही दशक यता जब निलो रङको बेधडक मैले प्रयोग गर्न थालेँ, त्यो चाहिँ एउटा आर्ट मलाई निलो रङको ब्याकग्राउन्डमा जानुपर्दा आफूलाई कन्फिडेन्स भएर चाहिँ मैले यसरी बेधडक रूपमा निलो रङको व्यापक प्रयोग गरेको हो। यसले मलाई कन्फिडेन्स दिन्छ र यसको चाहिँ अब चाहिँ यो निलो रङले अरू कलाकारले पनि धेरै प्रयोग गर्न थाल्नु भएको छ। जस्तो हामी चाहिँ यो कन्टेम्पोरेरी आर्ट कन्टेस्टमा होस्, कन्टेस्टमा पनि त्यही कुरा हो। मलाई निलो रङले त्यसरी मैले सिद्धराज सरलाई अलिकति यो कलामा उहाँले केही राजनीतिक विषयहरू पनि उठाउनु भएको छ, जस्तो राजनीतिसँगै जोडिएको पर्यावरण पनि हो। निजगढको जो अन्तर्राष्ट्रिय विमानस्थलको एउटा भएको चर्चित चित्र पनि छ, उहाँका चित्रहरूमा प्रायः अब रुखहरूको प्रयोग हामी सिधैभन्दा बढी देखिन्छ। पानीको पनि प्रयोग अब त्यो जानियो प्रकृतिसँगको। र यो अहिले जुन राजनीति भइरहेछ, यो मतलब पर्यावरणको विषयलाई लिएर अथवा विकासको नाममा, त्यो कुरालाई यहाँले कसरी हेर्नु भएको छ उहाँको कला र त्यो विकासको नाममा प्रकृति नाश गर्ने कुरालाई गर्नुहुन्न भनेर उहाँको विचार चाहिँ त्यसरी बुझिन्छ कि अब विकास प्रकृति अब कहीँ न कहीँ डिस्ट्रोय त हुने नै होला, केही नभइकन नभत्किकन बन्दैन भन्ने मान्यता नि राजनीतिमा छ क्या। सरले कसरी हेर्नुहुन्छ उहाँको त्यो कलाको उहाँको जुन सन्देश अथवा जुन भार छ अथवा यो दिन खोज्नु भएको छ? उहाँले निजगढलाई लिएर बढी गर्नु, त्यहाँ 4 लाख कतिहरू काट्ने विषय थियो, त्यो काट्नु हुन्न भनेर उहाँले उठाउनु भएको थियो। यो राजनीतिसँगको सम्बन्धलाई कसरी हेर्नु? तपाईँको प्रश्नको सोझो उत्तर चाहिँ खालि के हुन्छ भने त्यो उहाँले निकै राम्रो काम गर्नुभएको छ। तर कला त्यति मात्रै होइन। कलाको एउटा परिभाषा के भन्छ भने हरेक कला केबाट जन्मिन्छ भने प्रत्येक बिन्दु यात्रा गर्न चाहन्छ, बिन्दुले यात्रा गर्यो भने रेखा बन्छ, रेखा वक्र हुन सक्छ, रेखा सोझो हुन सक्छ। प्रत्येक बिन्दु यात्रा गर्न चाहे जस्तै बिन्दु सुरुमा चाहिँ कालो हुन्छ, ब्ल्याक होल सृष्टिको। प्रत्येक बिन्दु अर्को रङ अख्तियार गर्न चाहन्छ। पानीको रङ ऊ नीलो हुन चाहन्छ, पृथ्वीको रङ सुन्तला हुन चाहन्छ, रुख बिरुवाको रङ हरियो हुन चाहन्छ, बिन्दुलाई रङ पनि चाहिन्छ। त्यो भइसकेपछि त्यो बिन्दुको यात्रालाई कलाकारको केही पनि काम होइन। बिन्दु कहाँ जान चाहन्छ भन्ने ठम्ब्याउनलाई जुन कलाकारले बिन्दुलाई आफ्नो यात्रा गर्न दियो, आफ्नो रङ अख्तियार गर्न दियो, ऊ राम्रो कलाकार हुन्छ। तर त्यो हुन्छ कसरी त? सबभन्दा सजिलो काम चाहिँ के भनिएको छ भने छवि चित्र हो। त्यो भनेको जे यथार्थ छ त्यसलाई त्यस्तै उतारिदिने, त्यो चाहिँ सबभन्दा सहज काम हो। दोस्रो काम के भन्छ भने छाया चित्र हो। जब छाया देखिन्छ नि, त्यो दिउँसोको बेला शून्य हुन्छ, बिहान एकातिर लामो हुन्छ होइन, आफ्टरनुनमा अर्कोतिर लामो हुन्छ, केही त्यसमा हावाको गति, सूर्यको स्थान, छाया चित्र बनाउनु भनेको त्यसपछि दोस्रो कठिन काम हो। तेस्रो चाहिँ व्यक्तित्व चित्रण भन्छ। व्यक्ति मात्रै होइन, रुखको पनि आफ्नो व्यक्तित्व छ, पर्सनालिटी छ। त्यो पर्सनालिटी केमा छ? त्यो हरियो हुनुमा छ, त्यो बुढो हुनुमा छ, त्यो बाङ्गिनुमा छ। त्यसलाई समात्न सक्ने कलाकार चाहिँ
त्यसको लागि त्योभन्दा पनि अझ त्योभन्दा पनि माथि गइसकेपछि अनि चिन्तन चित्रण भन्छ कि सोचेर यो किन छ, यो बिन्दुले मलाई किन हैरान खेलाइरहेछ, मलाई खिच्न सुत्न दिइरहेको छैन, मलाई यही रङ चाहियो भन्छ, यो बिन्दुमा पुगेपछि मलाई अर्को रङ चाहियो भन्छ होइन, अब चाहिँ मलाई यो वक्ररेखामा लगिदियो भन्छ, अर्को बिन्दुमा गएर मलाई बङ्ग्याइदियो भन्छ। यो बौलाको यो बिन्दु जब सुत्न दिँदैन अनि चिन्तन चित्रण भएर आउँछ। अन्तिम बिन्दु भनेको कलाकार पुग्नु, अन्तिम त नभनौँ, अन्तिमभन्दा पहिले भनेको भाव चित्रण हो कि बिन्दु खबरदार तैँले मलाई गाइड गर्ने होइन, तैँले मलाई लग्ने होइन, म तिमीलाई लान्छु र म तिमीलाई मेरो कार्यसूची अनुसार लान्छु होइन। त्यो चिन्तन चित्रण हो र अन्तिममा गइसक्यो भाव चित्रण हो र भाव चित्रणपछि अन्तिममा गएपछि त शून्यता हुन्छ। तपाईँ जुन निजगढको राजनीतिको कुरा गर्नुहुन्छ, राजनीतिमा चित्रकारहरूले 2-3 किसिमले काम गरेका छन्। धेरै जसो राजनीतिक चित्रण चाहिँ चरित्र चित्रणमा गएर टुङ्गिन्छ। कार्टुन धेरै जसो चरित्र चित्रण हो नि त, सबभन्दा लोकप्रिय राजनीतिक चित्रण भने कार्टुन हो। त्योभन्दा अलिकति माथि गइसकेपछि चिन्तन चित्रणमा जान्छ कि यसको प्रभाव के हुन्छ, यसले के सन्देश प्रभावित गर्छ। सुमनजीको के हो भने उहाँ त्यो बिन्दुभन्दा माथि जानुभयो, अब मलाई डर लाग्यो शून्यमा गएपछि त रोकिन्छ, त्यो रोकिने भाव चित्रण गर्नु भएको छ क्या। मलाई चाहिँ त्यो रमाइलो लागेको भाव चित्रण हो कि यो सन्देश मात्रै होइन, रुख नकाट भन्ने मात्रै भने होइन, देखाएको छ। मलाई चिन्ता छ कि यो भयो भने के हुन्छ, म चाहन्छु कि यो हुनु हुँदैन, मेरो हो यो, म अब बिन्दुलाई छोड्नेवाला छैन, बिन्दुलाई आफ्नो यात्रा तय गर्नु म दिन्न, म समात्छु भनेको त्यो भावमा गर्नुभएको हुनाले त्यसमा त्यो शक्ति देखिएको हो। जुन डाक्टर यादवले भन्नुभयो नि, त्यो शक्तिशाली किन देखिन्छ, त्यसमा सृष्टि किन देखिन्छ, भावमा हो सृष्टि नि त। सृष्टिको फोटो खिच्न सकिँदैन, सबै चित्र त फोटो हो नि होइन। छायाचित्र भनेको फिल्म बनाउने हो, सृष्टिको फिल्म कसरी बनाउने होइन। अरू अरू उपायहरू छ। जब भाव चित्रणमा पुगेपछि यदि शब्द हो भने त्यो मन्त्रमा कवितामा आउँछ, चित्र हो भने भाव चित्रमा आउँछ। त्यो भाव चित्र चाहिँ जुन गर्नुभएको छ, मेरो विचारमा त्यो भावमा पुगिसकेपछि के हुन्छ भने त्यो पेन्टिङले क्लासिकलको मिनिङ लिन्छ क्या। क्लासिकल के हो भने हरेक पुस्ताले आफ्नो किसिमले अर्थ्याउने। छवि चित्र अब टाइम सिग्नेचर भन्छ, आफ्नो कालखण्डको हस्ताक्षर होला होइन। छायाचित्र लगभग त्यसको गतिलाई अर्थ्याउने होला, त्यसलाई चाहिँ विवरणको आवश्यकता होला। भावचित्र अमूर्तता शून्यतामा गइसकेपछि के हुन्छ भने हरेक पुस्ताले, तपाईँले अहिले निजगढ भनेर अर्थ्याउनु हो, आजभन्दा तपाईँको नाति पुस्तामा गएर चित्र त्यही नै रहन्छ, तर त्यसलाई अर्को अर्थले जुन कि हामीले कल्पना पनि गर्न सक्दैनौँ, त्यो किसिमले अर्थ्याउनेमा पुग्ने त्यो शून्यतातिर उन्मुख चाहिँ देखिन्छ। मलाई चाहिँ त्यो बलियो लागेको। जस्तो मैले सरलाई नै जोड्न खोजेको, अलिकति अब यो कला बनाइसकेपछि शैलीका कुरा नि हुने होइन, अब यो बहस पनि हुने र कतिपय लेखकहरू या कलाकारहरूले सुमन चाहिँ मिथिला, सुमनको कलाको शैली मिथिला भन्दा पनि माथि समसामयिकतिर गइसक्यो भन्ने पनि छ। सरले हेर्दाखेरि उहाँलाई चाहिँ हामी मिथिलामै राखेर हेर्न सक्छौँ कि त्योभन्दा माथि राखेर हेर्न सक्छौँ? रुख जति नै अग्लो भए पनि माटो छोडेको छैन भने त्यो त्यहीँको रुख गरिन्छ। धेरै अग्लो हुनुभयो तर जरा त मिथिलामा छ त। धेरै अग्लो भएपछि त्यो रुखमा अरू लहराहरू पनि आउँछ। अर्किड त रुखमै आउने हो नि त होइन, के फुल्या छ त्यहाँ। तर मूल रूपमा त मिथिला कलाको जडो त यो हेर्दै कसैले पनि तपाईँलाई अचम्म लाग्ला त्यो कतिसम्म जाँदैन भने, मैले कर्नाट जडा भने नि, वारङ्गल स्टेसनमा, आन्ध्रा कि तेलङ्गाना अहिले कता पर्छ, त्यहाँ स्टेसनमा पेन्टिङ गरेको छ। दरभङ्गामा मिथिला छ भने तपाईँ सोझै थाहा पाउनुहुन्छ। वारङ्गलमा मान्छेले कति यतातिर मिथिला चित्रको जानेले यो वारङ्गलमा मिथिला चित्र कहाँबाट आयो भन्दाखेरि त्यो
बदामी चालुक्य परम्परा जीवित छ अनि त्यो अलिक कता कता मिथिला जस्तो देखिँदो रहेछ होइन। खास गरेर यो पश्चिमी शैली कायस्थहरूले प्रयोग गर्ने ब्राह्मणहरूको वर्णी भन्दा पनि। अनि ओहो यहाँ वारङ्गलमा चाहिँ मिथिला चित्र भन्दाखेरि त्यो जरा देखिया जस्तै उहाँको चित्र हेरिसकेपछि त्यो छ, रुख चाहिँ ठुलो भएको छ, त्यहाँ अर्किडहरू धेरै फुल्या छन्, 2-4वटा अरू के अरे फलमा चाहिँ चराहरू पनि देखिन्छ होइन, विभिन्न छ, तर जरा त मिथिला देखिन्छ। यो पचेनी चाहिँ अनमिस्टेकेबल छ, भलै त्यसमा भर्नीको प्रयोग उहाँले पर्याप्त गर्नुभएको छ। होइन आधुनिक शैलीहरूको पनि प्रयोग गर्नुभएको छ, जुन छवि चित्रको शैली छ त्यसको पनि ठाउँ ठाउँमा पुट चाहिँ देखिन्छ होइन। गोदना शैली जुन कि माटोमा भर परेको हो त्यसको पनि प्रभाव छ, तर कचिनी यति डोमिनेन्ट छ कि कचिनी डोमिनेन्ट हुनासाथ यो मैथिली चित्रकला हो भनेर त त्यसै प्रस्टिहाल्छ। जस्तो समिताले हामीलाई सुमनको यो प्रदर्शनी जस्तो यहाँ त अहिले हामीले अलिकति बौद्धिक विमर्श नि गऱ्यौँ, यहाँ आउने जो दर्शकहरूको प्रतिक्रिया कस्तो रह्यो यहाँ हेर्दा, कमेन्टहरू? अब यसपालि चाहिँ नि हामीले वी ट्राइड समथिङ न्यू, किन हाम्रो भिजिटर्सहरू आएर पेन्टिङ सर हेरेर जाने, क्याटलग छ भनेर निस्किने, त्यसैले हामीले चाहिँ नि उनीहरूलाई अझै स्टे गरिकन टु इन्टरेक्ट विथ द पेन्टिङ्स। यसपालि हामीले के गर्यौँ भने यो स्टिकी नोट्स तपाईँले देख्नु भएको छ होइन, यो चाहिँ नि सबैलाई एउटा स्टेसन बनाएर इन्टरेक्ट विथ द आर्ट वर्क्स, कुन पेन्टिङ मन पर्यो, किन मन पर्यो, कुन कुराहरूले आफ्नो अटेन्सनलाई अरेस्ट गर्यो, त्यो हिसाबले पनि हामीले यो मोर इन्टरेक्टिभ बनाउने प्रयास गऱ्यौँ। ग्यालेरीलाई कहिले कहिले यो वाइट क्युबको मात्रै फङ्सन गर्यो भनेर पनि कुराहरू आइरहेछ होइन, बट इट इज अ प्योर फर्म होइन। मलाई कतिजनाले यहाँ सोध्छ कि तपाईँको वाल त तपाईँले भर्नुहुन्छ, हामीलाई फ्लोर दिनुहोस् न, कुर्ता सुरुवाल बेच्छौँ भनेर। तपाईँलाई पनि फाइदा, हामीलाई पनि फाइदा, बट आई एम नट इन्ट्रेस्ट। मलाई त्यो प्योरिटीमा रिमेन गर्ने इच्छा छ कि किन द आर्ट वर्क मस्ट स्पिक फर इट्सेल्फ, अनक्लटेड, अनडिस्टर्ब होइन। र त्यो चाहिँ नि सिद्धार्थ आर्ट ग्यालरीमा पाइन्छ जस्तै लाग्छ। हामीले त मिथिला क्षेत्रको विभिन्न एक्जिबिसनहरू गरेको छ, जनकपुर वुमेन्स डेभलपमेन्ट सेन्टर पनि गरेको छौँ, र यसपालि काठमाडौँ ट्रिएनालेको वान अफ द कम्पोनेन्ट्स पनि हामीले तारागाउँ म्युजियममा रेडी भइसक्यो। एउटा मोन्युमेन्टल ब्युरो बनाइसकेका छौँ, जनकपुरदेखि 4जना महिला आर्टिस्टहरू आएर बनाइसकेको छ। अहिले विजय दत्तजी हुनुहुन्छ तारागाउँमा, त्यो जुन फिगरिन्स बनाउँछ सामाचक्य त्यो बनिरहेछ होइन। हामीले त मिथिला क्षेत्रलाई आई एम कमिटेड टु प्रमोटिङ मिथिला क्षेत्र। मैले अन्तिममा अब सुमनको कलामा अब धेरै कुरा आइसक्यो, सरले अब शून्यतासम्मको कुरा पनि गर्नुभयो। अब हामीले अपेक्षा, सरको अपेक्षा हामीले के अपेक्षा गर्न सक्छौँ उहाँसँग? वान मिनट है, उहाँको चाहिँ नि टाइटल्स चाहिँ नि सबै वीरेन्द्र पाण्डेजीले लेख्नुभयो है, ब्यालेन्सर। उहाँलाई दिनै पर्यो, धन्यवाद दिनै पर्यो तपाईँ। होइन म के देख्दैछु भने तपाईँको गोइङ ब्याक टु अर्लियर क्वेसन, दुईवटा कुरा एकदमै प्रमिनेन्टली म पहिले नै भनिसकेको छु, म पेन्टिङको विद्यार्थी होइन। उहाँको लागि पढेर त्यो बेलामा जुन काम लाग्यो त्यही भरमा म यो कुरा गर्दैछु होइन। एउटा त के छ भने क्विन्टेसेन्सली उहाँले सिकेलाजीले भनिसक्नु भएको छ, जतिसुकै नयाँ डाइमेन्सन्सहरू त्यसमा थुप्रै तापनि क्विन्टेसेन्सली दिस इज ए मिथिला पेन्टिङ, त्यसमा कुनै शङ्का छैन। किनभने द मोटिभ्स आर देयर छ। एउटा कुरा प्रष्ट मिथिला पेन्टिङको एउटा विशेषता के मैले बुझेको छु भने नट ए सिङ्गल स्पेस इज लेफ्ट एम्प्टी। वेस्टर्न पेन्टिङमा हेर्नुहोस् न तपाईँ, सबै खाली हुन्छ,
जुन भन्न खोजे हो एब्स्ट्र्याक्टमा त झन् ल हेर्नुहोस् त एक अलिकति पनि कहीँ पनि कुनै ठाउँ खाली छैन। Now this is not just typical Sumanesque, but it is Mithila painting-esque. त्यो तपाईँ उहाँले छोड्नुहुन्न दुईटैको चाहिँ विशेषता हो। त्यस कारणले हामीलाई प्रब्लम छैन बुझ्नलाई, किनभने जसलाई अलिकति पनि त्यहाँका मोटिभ्सहरूको कुरा थाहा छ यो एक प्रकारले यो भोलि पर्सि स्टेरियोटिपिकल नहोस् भन्ने मलाई पिर छ। इट्स बाउन्ड टु बी स्टेरियोटिपिकल र मलाई लाग्छ यङ पेन्टर्स यस्ता एमर्ज हुन सक्छन् जसले यो सबै ब्यारियरलाई तोडेर केही गरेर स्टिल मिथिला पेन्टिङ भन्न रुचाउँछ होला। मोस्ट प्रब्ली द टाइम मे कम सुन, त्यो अलिक समय लाग्छ, ट्रेडिसनलाई फल्नलाई अलिकति समय लाग्छ। म अर्को कुरा के देख्छु उहाँको जुन साधना हो र निरन्तरता हो, निरन्तर रूपमा साधनारत भइकन र हिन्दू मोटिभ मिथोलोजीका कुराहरू या जे रिलेटेड कुराहरू छ त्यसलाई उहाँले निकै एक प्रकारले आत्मीकरण गर्नुभएको छ। मलाई गाह्रो छ त्यो गर्न, उहाँले यसरी इन्टर्नलाइज गरिसक्नु भएको छ होइन। अनि त्यो ठुलो पावर हो उहाँको, मलाई लाग्छ ठुलो पावर हो। हि इज फर्चुनेटली भेरी एबल टु इन्टर्नलाइज द इसेन्सियल ट्रुथ अबाउट मिथिला पेन्टिङ जो छ त्यो या त्यहाँको कल्चर जे भन्नुहोस्। र म अझै उहाँमा निकै प्रस्पेक्ट देख्दैछु थ्याङ्क्स टु प्लेसेस लाइक दिस सिद्धार्थ आर्ट ग्यालरी जसले उहाँलाई प्रमोट गर्दैछ। उहाँमा म निकै पोसिबिलिटी देख्दैछु, सम्भावनाहरू प्रशस्त सम्भावना छ र वी जस्ट विश हिम लक कि उहाँको यो यात्रा निरन्तर। पिङ्कको कुरा के पिङ्क तपाईँको पिङ्कको कहीँ प्रयोग हुन्छ त्यो त पिङ्क होइन नि, पिङ्क हो पिङ्क होइन। I had hoped that you would render that into pink. त्यहाँ पिङ्क हुनुपर्ने मलाई लाग्छ है, मैले रातो होइन। एकछिन थोरै क्वेसनहरू हामीसँग समय बाँकिसकेको छ। मैले यतातिर केही क्वेसनहरू 3वटा जति क्वेसन दिन्छु जस्तो लाग्यो। यहाँले प्लिज कसलाई हो सोध्नु सर सुन्नु सरलाई यही पछाडिको यो त्रेता युगको पेन्टिङमा जुन अरू सबै त्यो क्यारेक्टरहरूको कलर चाहिँ सेतो नै छ, हनुमान तल पनि हुनुहुन्छ तल पनि छैन होइन, तर माथि चाहिँ त्यो रेड छ कि हो त्यो किन होला? हनुमानको कलर के थियो? स्काईको कलर, हनुमानको कलर। अरू पनि एकैचोटि अरू के छ? उहाँको पेन्टिङमा चाहिँ धेरै यो सर्कल र सेमी सर्कलहरू चाहिँ धेरै देखिरहेको छ कि अनि यसको चाहिँ के कारण होला? अरू के छ? एउटा मेरो म चाहिँ सङ्गीत क्षेत्रमा छु। परम्परागत हुन त म पनि सिक्न सुन्न उहाँहरूकै आज कुरा सुन्न भनेर आएको। सौभाग्य सिकेलाल सरको कुरा सुन्दा त म त ध्यानकै मुद्रामा पुगे जस्तै लाग्छ मलाई चाहिँ। सायद अरूलाई पनि त्यस्तो लाग्छ होला। जुन सुन्नेको कुरा गर्नुभएको छ, जुन समग्र कलामा त अब तरङ्गको कुराहरू, ऊर्जाको कुराहरू, भाइब्रेसन यी सबै कुराहरू नै हुन्छन्, प्रेरणाका कुराहरू हुन्छन्। परम्परागत चित्रकला भनेर बुझ्छु मैले मिथिला चित्रकलालाई। यसमा कतिको जुन अभिव्यक्ति स्वतन्त्रताको कुरा छ नि, जुन हजुरको व्यक्तिगत कुरा गरौँ होइन, कति हुन्छ त्यसमा परम्परागत चित्र र हजुरको व्यक्तिगत स्वतन्त्रताको बारेमा पनि? त्यसमा अलिकति जोडिहाल्नु मलाई पनि सोध्न मन लागेको थियो कि उहाँ चाहिँ सुमन सरको मैले राम्ररी काममा सब हेरेको छैन होइन, झट्ट झुट्टै हेर्दा चाहिँ बढी ट्रेडिसनल अथवा यो मिथिला मोटिभ्सहरूको होला कि जस्तो लाग्थ्यो। हुन त्यहाँ अब डेली लाइफ पनि रिफ्लेक्ट हुन्छ, तर माथि चाहिँ लकडाउन ब्लुजहरू छ, त्यो चाहिँ अलिक बढी कन्टेम्पोरेरीतिर गयो कि अर इज द्याट अ न्यू थिङ होइन। अनि यसमै उहाँले भनेको कुरामा पनि आफ्नो व्यक्तिगत रिफ्लेक्सन हुँदै यो लकडाउनले अहिले ग्लोबली पनि धेरै आर्टिस्टहरू आर रिफ्लेक्टिङ अन डिपर थिङ्स होइन। यो लकडाउनको कुरा हो कि ह्युम्यानिटीकै पनि ठाउँ ठाउँमा देखिन्छ। सो त्यही जोड्न मात्रै खोजेको। यसमा तपाईँको केही कमेन्ट विचार? मेरो पनि एउटा के भन्दाखेरि के एट्रोफिङ भन्छ नि, एट्रोफी जस्तो सत्य यो
त्रेता कली द्वापर कली भन्छ नि त्यो के दिस वर्ल्ड इज लाइक गोइङ टु एन्ड सुन भन्ने जस्तो एपोक्यालिप्टिक पनि कता कता देखिरहेको छु अनि अलिकति होप पनि छ न त होइन त्यो कसैले त्यो विल्स अफ लाइफ एन्ड डेथ त्यो त इट नेभर सिजेस होला होइन इट्स एन एभर कन्टिन्युइङ प्रोसेस होला अनि त्यसपछि मलाई अर्को लागेको हाम्रोमा अलिकति छ म्यामहरूले गरिराख्नु भएको छ सिद्धार्थ आर्ट ग्यालरीले पनि गरिरहेको छ तर यो आर्टलाई त एउटा कस्तो भन्दाखेरि बजारले पनि प्रोमोटर्स पनि चाहिने होला ठुलो ठुलो बिजनेस हाउसेस चाहिने होला त्यो पारखीहरू चाहिने होला त्यो के भन्ने कनस्युअर्स भन्ने के भन्ने त्यो चाहिँ कतिको अलिक ब्लिक सिनेरियो देखिया हो यसको अलिकति अघि चाहिँ सिकेलाल सरले मैले छोडेँ म पछि यसको आइसकेको छ त्यही पनि अलिक फेरि जोड्नु अन्तिममा एउटा के छ सुमन सर कतिको जति सम्झेर हौ फर्स्ट क्वेसन उहाँले भन्नुभएको जो थियो हनुमानको त्रेता युगको पेन्टिङमा अब जस्तो कि अब उहाँले त्यो के भन्नुभयो भने अन्त चाहिँ सादा छ हनुमानमा किन भर्नुभयो भन्ने क्वेसन अनि त्यो क्वेसन हो जस्तो कि अब मिथिला पेन्टिङ अब बेसिक कुरा धेरै आइसक्यो ट्रेडिसनल आर्ट हो यो लोककला हो यो हामीले चाहिँ हजुरआमा आमाबाट सिक्दै आएका चिजहरू हुन् लोककथाहरूमा आधारित पेन्टिङहरू छन् अब रामायणको स्टडी जस्तो कि त्रेता युग रामायणसँग जोडिएको चिज हो अब त्रेताको कुरा गर्छ भने राम अवतारको कुरा हुन्छ त्यहाँ त्रेता युगको कुरा छ त्यसमा यसो यो पेन्टिङ बनाउनुभन्दा अगाडि अलिकति पछाडि फर्केर हेर्दाखेरि पहिलो रामायण कहिले लेखिएको अहिलेसम्म वर्ल्ड विश्वमा कतिवटा रामायण लेखिएका छन् त 300 भन्दा धेरै रामायण लेखिएका छन् लोक संस्कृतिका रामायणहरू के हुन् हामी पूर्वदेखि पश्चिम मेचीदेखि महाकालीसम्ममा लोककथामा रामायणलाई कसरी व्यक्त गरिएको छ अब मिथिलामा पढिने रामायण तुलसीदासकृत रामायण सबभन्दा सर्वाधिक लोकप्रिय हो भने थारूको रामायणको इन्टरप्रिटेसन छुट्टै छ त्यहाँ सीतालाई हरण गर्नुको कारण अर्को देखिएको छ लोकगाथाको अनुसारले अब यसो सबै एउटा पेन्टिङ बनाउँदाखेरि यसो कुराहरूलाई केलाउँदै जाँदाखेरि धेरै थोक चिजहरू त्यहाँ भेटिन्छ कलाकारले भन्नुपर्ने आफ्नो बसेर भित्र भन्नुपर्ने चिजहरू हुन्छन् अब जस्तो कि अब द्रोणागिरी पर्वतलाई उठाएर हनुमानजी आउनु भएको छ सबै त्यो ब्ल्याक एन्ड व्हाइटमा कसिनी शैलीमा काम गरिएको हो तल र माथि एक्रेलिक रङले चाहिँ भरिएको कलर हो त्यसमा पनि गोल्डन स्काई छ अब त्यो द्रोणागिरी पर्वत कतिखेर ल्याइएको थियो भने त्यतिखेर शक्तिवान लागेर मुर्छा पर्नु भएको थियो लक्ष्मण उहाँलाई जडीबुटीको खोजी गर्दा चाहिँ त्यो रातिको समय भएकोले त्यो ब्ल्याकनेसलाई ब्ल्याक कलर त अन्तमा चाहिँ कसिनी शैलीमा कालोको रङ गरेको छ भने माथिको क्यारेक्टरलाई चाहिँ त्यो समय र त्योसँग जोड्नलाई र यो हाम्रो साइकल अफ टाइमको कथा भन्दाखेरि त्यो कालो समयलाई र हामी पनि फेरि औषधिको खोजीमा छौँ हामी पनि भ्याक्सिनेसनको कुरा गरिरहेका छौँ फर्स्ट डोज लगाइसक्यौँ सेकेन्ड डोज लगाइसक्यौँ बुस्टर डोजको हामी वेटिङमा छौँ यो पनि हुन्छ कि हुँदैन अझै पनि हामी सर्चिङमा छौँ तसर्थ कलाकारले त्यो कालो दिनलाई कालो रातो त्यो समयलाई चाहिँ बाँध्नलाई त्यो कलरको माने ब्ल्याक कलर मैले चाहिँ युज गरे हो कति जजमेन्ट गर्यो कलाकारले त्यो मलाई थाहा छैन त्यो क्रिटिक्सहरूले भन्नु सक्नुपर्छ तर कलाकारले आफ्नो अभिव्यक्तिमा त्यो कालो समय त्यो समयको रातिको ब्ल्याकनेस र आजको जुन कोभिडको ब्ल्याकनेस त्यसलाई चाहिँ हामीले कलाकारले त्यो सोचेर त्यहाँ रङ भरेको हो अब त्यो क्रिटिक्सको जिम्मा हो अब चाहिँ रुखहरू बोलो किन छ त साधारण कुरो हो यो समय चक्रमा इन्टर गर्दाखेरि प्रवेश गर्दाखेरि कथाहरू भनिरहँदाखेरि सबै थोक घडी भनेको समय भनेको माने घडी हो घडी भनेको गोलो भन्दा चाहिँ त्यो क्लकवाइज घुम्ने घडी हो त्यो निरन्तरता चलिरहने चिज हो त्यो साइकललाई भन्नुपर्दा रुखहरू पनि गोलो भएको हो
अब गोलो त्यति मात्रै होइन कि कुनै पनि रुखले टाइम र स्पेसको कुरा गरे हो, किनकि समयको कथा कलाकारले आफ्नो अभिव्यक्ति माध्यमले त्यो समयलाई भन्नुपर्ने अवस्था छ। त्यो भित्र बस्दाखेरि त्यो स्पेस पायो भने पूर्ण यौवन विकसित हुन्छ। जब हामी चाहिँ आफ्नो सिटीमा हेर्छौँ भने दुईवटा बिल्डिङको बिचमा एउटा रुख निसासिएर बाँचेको हुन्छ, हामी फिल गर्न सक्छौँ त्यो रुख कसरी बाँचेको होला। तर मधेसको फाँटमा जाँदाखेरि त्यो टाढैबाट हेर्दाखेरि पूर्ण यौवनमा पूर्ण विकसित भएको गोलो सेप लिएको कुराहरू छ। त्यो हमेसा प्रभावित गरिरहने चिजहरू हुन्। तसर्थ तपाईँले यो समयको कथामा घडी गोलो, समय गोलो, चक्र गोलो, त्यो निरन्तरता र भयो। त्यसरी यो गोलो साइकलमा बसेर मैले चाहिँ सर्कलमा बसेर झुलाको गोलो, पृथ्वीको गोलो, गति सबैको कुरा गरे हो। अब गौतम सरले जुन भन्नुभयो उहाँको सतयुग र अब त्यो त कलाकारले आफ्नो जब मेरो स्टुडियोभित्र यो पेन्टिङ थियो मेरो सम्पत्ति थियो, अब चाहिँ बाहिर आइसकेपछि यो पब्लिक प्रोपर्टी भएको छ। यसमा तपाईँले गुड राम्रो नराम्रो सबै त्यो तपाईँ भन्न सक्नुहुन्छ। तपाईँले मैले चाहिँ छोडिदिएको हो त्यो अब विभिन्न पत्र पत्रिकामा हजुरले पनि आज पनि लेख्नु भएको छ, यसरी बुझ्नु भएको छ। कलाकारले त कुनै पनि पेन्टिङको बारेमा भनेर बुझाउने होइन, त्यो त आफै बुझ्ने कुरा हो। तसर्थ यो कुरामा समग्र गन्थन मन्थनका कुराहरू भए। थोरै अलिकति म्यामसँग जोडिएको प्रश्न थियो उहाँको, बजारको कुरा, ग्यालेरीलाई सर्भाइभ गर्न, आर्टिस्टलाई सर्भाइभ गर्न पेट्रोनेज चाहिन्छ है, बजार चाहिन्छ। यहाँ चाहिँ नि सिद्धार्थ आर्ट ग्यालेरी अब 35 इयर्स हो, 36 इयर्स ओल्ड भयो। हामी सर्भाइभ गरिरहेछौँ होइन। यहाँ रेन्ट तिर्नुपर्छ, हामीलाई पनि पैसा चाहिएको छ यो सबै चलाउनु। तर म के सेयर गर्न चाहन्छु भने यो 35 इयर्समा जे जति सिद्धार्थ आर्ट ग्यालेरी अर्न गरेको छ त्यो फाउन्डेसनमा जान्छ। त्यो फाउन्डेसनले कम्युनिटी आर्ट प्रोजेक्ट्स, जुन किसिमको हामीले हेल्थ ट्रान्सफर्म बाई आर्ट यस्तो विभिन्न प्रोजेक्टहरू आउँदाखेरि हामीले त्यसमा इन्भेस्ट गर्छौँ होइन। वी आर गिभिङ ब्याक। अब यो हाम्रो काठमाडौँ ट्रिएनाले हुन लाग्छ, हामीलाई लोकल पेट्रोनेजको ठुलो जरुरत छ। र अहिले यो कोभिडको कारणले जुन पहिले आउने ब्याङ्क्सहरू थियो, कर्पोरेसन्सहरू सबैले के भनिरहेको छ भने हामीलाई राम्रो छ। सो जुन किसिमको पेट्रोनेज जुन हुनुपर्ने यो एकदम कठिन समय हो होइन। सब हामी 9 महिनालाई बन्द थियौँ, अब फेरि हुने हो कि ट्रिएनाले फेब्रुअरीमा हुन लाग्छ होइन, त्यसको फेट के हुने हो, यो अनस्योर टाइम हो। र every age has this time of angst जस्तो लाग्छ मलाई होइन। So we are just actors, all the world is a stage। मैले अन्तिममा सिक्दा छ होला यहाँ जस्तो केही प्रश्नहरूको उत्तर सरले दिँदाखेरि अझ त्यो गहिराइमा पुग्ला जस्तो लाग्यो। सर्कलको कुरा, अर्ध सर्कलको कुरा भनौँ, या अघि पनि सरले भनिसक्नुभयो उहाँको क्वेसन बजारदेखि लिएर पाल्रोको कुरालाई, या हाम्रो निराजनजीको क्वेसन पनि तर सरले नै अलिकति त्यसलाई कन्क्लुड समग्रमा त्यो त के सकिएला र यो सर्कलको कुरा, वृत्तको कुरा नि अघि मैले बिन्दुको कुरा गरेँ। सबभन्दा प्राथमिक आकार भनेकै वृत्त हो। त्यो कति सानो वृत्त हो भन्ने कुरा बिन्दु भनेको, चाहे प्रक्रियाको सुरुवात बिरुवाको बिन्दु होस्, जलको बिन्दु होस्, पसिनाको बिन्दु होस्, जति रस छ रस खस्ने भनेको बिन्दुको आकारमा, वृत्तको आकारमा खस्ने हो। त्यसैले कलामा वृत्त जतिको महत्त्वपूर्ण केही पनि मानिँदैन। कलामा वृत्त भनेको सृष्टि पनि हो, प्रलय पनि हो, गति पनि हो, स्थायित्व पनि हो। र तपाईँले उहाँ सुमनजीको मात्रै होइन संसारको अरू फ्रान्सेली कलाकारहरूको ग्यालेरीमा गएर हेर्नुभयो भने अरू प्रयोग भए पनि डिफाइनिङ क्यारेक्टरिस्टिक, त्यो कलाको परिचयात्मक चरित्र चाहिँ वृत्तमा देखिने किसिमको हुन्छ। त्यसैले उहाँले जुन रुखलाई वृत्त बनाउनु भयो, अब त्यसलाई
सेक्सुअल रूपमा इन्टरप्रेट गर्न सकिन्छ, क्रिएटिभ रूपमा रचनात्मक रूपमा इन्टरप्रेट गर्न सकिन्छ, शैलीगत रूपमा इन्टरप्रेट गर्न सकिन्छ। विभिन्न त्यो दर्शकको आँखा कलालाई के भन्छ भने तपाईँ जतिसुकै राम्रो कला झुन्ड्याइदिनुहोस्, हँसिलो कला छ तर मनमा पीडा लिएर आएको मान्छेले यदि त्यो कलामा शक्ति छ भने त्यो दर्शकले अवलोकनकर्ताले त्यो कलामा आफ्नो पीडा देख्छ क्या, जुन कुरा कार्टुनमा हुँदैन। त्यसैले कुन दृष्टिले तपाईँले त्यो वृत्तलाई, कलाकारले आफ्नो दृष्टिले वृत्त बनायो, अर्धवृत्त बनायो, तपाईँले कुन दृष्टिले हेर्नुहुन्छ, आफ्नो मनस्थिति भएको बेला कुन बेला अलिकति जोडिएको स्थापत्य कला, आर्किटेक्चर पनि कला हो। गेटेको प्रसिद्ध उक्ति छ कि सबभन्दा राम्रो आर्किटेक्चर कुन हो भन्दाखेरि त्यो हो जुन बिहान हेर्दाखेरि एक किसिमको सङ्गीत सुनियोस्, दिउँसो अर्को किसिमको सङ्गीत सुनियोस्, ढुङ्गाको सङ्गीत, बेलुका अर्कै सुनियोस्, अँध्यारो रातमा अर्कै सुनियोस्, जुनेली रातमा अर्कै सुनियोस्, बर्खामा अर्कै सङ्गीत सुनियोस्, ग्रीष्म ऋतुमा अर्कै सङ्गीत सुनियोस्। जुन कृष्ण मन्दिरलाई म कहिलेकाहीँ भन्छु, तपाईँ फुर्सदमा बेला बेलामा कृष्ण मन्दिर गएर हेर्नुहोस्, तपाईँले ढुङ्गाले गीत गाएको सङ्गीत बजेको सुन्नुहुन्छ। त्यस्तै चित्रकलामा पनि त्यो सङ्गीत जब सुन्न थाल्छ, आँखाले होइन कि कानले सुन्न थाल्छ, मनले अनुभव गरेपछि के हुन्छ भने कानले सुन्छ, आँखाले देख्छ, मुखले स्वाद पाउँछ, सबै तरङ्गित हुने त्यसको अन्तिम भनेको वृत्त हो क्या। त्यसैले कलामा चाहिँ वृत्तको ठुलो महत्त्व छ। बजारीकरणको एउटा प्रश्न उठाउनुभयो। यो लोककलामा के देखिएको छ भने सामान्यतया कला के हो, कलालाई मूल्य यदि हेर्ने हो भने, कलाकारको दृष्टिकोणले हेर्ने हो भने कला जति ठुलो अभिव्यक्ति दिन सक्यो त्यति राम्रो। क्युरेटरको दृष्टिकोणले हेर्ने हो भने कलाले जति धेरै अवलोकनकर्तालाई आकर्षित गर्न सक्यो त्यति राम्रो हो। तर प्रश्रयकर्ताको दृष्टिकोणले हेर्ने हो भने, प्याट्रनको दृष्टिकोणले हो भने त्यो कला राम्रो हो जसले उसको इमेज, उसको आफ्नो समाजमा इज्जत बढाउँछ। इज्जत बढाउने कुरा चाहिँ त्यसमा धेरै अवयवहरू छ। लोकप्रिय भएर मात्रै पनि पुग्दैन, राम्रो भएर मात्रै पनि पुग्दैन, बजारीकरण कति राम्रोसँग भएको छ भने त्यसमा पनि भर पर्ने हुन्छ। अब यो बजारीकरणको, त्यसैले यो अर्थ राजनीतिबाट पुरै छुट्याएर कलालाई हेर्न मिल्दैन। किन युरोपेली कलाले संसार पिट्यो, अरू कलाहरू त राम्रो थियो, किन पिट्यो भने त्यसको पछाडि उपनिवेशवादको शक्ति थियो, सत्ताको शक्ति थियो। अहिले कुन कस्तो कलाले बजार पिटेको छ, जसलाई मल्टिनेसनलले, जसलाई कोका कोलाले समातेको छ अथवा के अरे गुगलले प्रश्रय दिएको छ, त्यस्तो किसिमले हाम्रो अर्थ राजनीति सीमित छ। यस्तोमा बजारीकरण गर्दाखेरि मिश्रित मोडलमा जानुपर्ने हुन्छ। मिश्रित मोडल के हो भने एउटा त जुन बिक्री प्रवर्धनको हो कि यो कर्पोरेटहरूलाई ठुलो मात्रै होइन, सानो पनि दसैँको शुभकामना अब एसएमएसमा र मिममा गइसक्यो होइन, अब कार्ड छापिँदैन, त्यो त्यसलाई काम लाग्दैन। बिहेको लागि पनि अब एसएमएसबाट हुने भइसक्यो, कार्डको चलन हराइसक्यो। तर केही कुराहरू छ जुन कि अहिले पनि वस्तुगत रूपमै छुन सक्ने नै छ, जस्तो कि प्रेजेन्टेसन दिने त्यस्तो कुरा, त्यो उपयोगी नै के अरे चम्चा नै दिनुपर्छ, चक्कु नै दिनुपर्छ भन्ने छैन। कलाकृति एउटा हुनसक्छ, त्यो एउटा बजारमा त्यो अनुसारले लाने, कसरी ठुलो ब्याङ्कहरू, ठुलो इन्सुरेन्स एजेन्सीहरू मात्रै होइन, ठुलो म्यान पावर कम्पनी मात्रै होइन, मध्यम स्तरका व्यापारीहरूलाई पनि कसरी सम्मिलित गराउने भने त्यो एउटा मोडल भयो बजारीकरण गर्ने। दोस्रो मोडल त्यो सँगसँगै के लानुपर्छ भने यो जसलाई एनजिओ मोडल, गैर सरकारी संस्थाको मोडल, बङ्गलादेशले बडा राम्रोसँग त्यो उपयोग गरेको छ। दुईटालाई मिश्रित रूपलाई एकदम राम्रोसँग प्रयोग गरेको बङ्गलादेशले हो। त्यस्तो किसिमले चाहिँ जानुपर्ने आवश्यकता छ। दुर्भाग्यवश हामी कहाँ कला अझै पनि मेन स्ट्रिमिङ भएको छैन, कलाको चर्चा हुँदैन।
अखबारमा कस्तो किसिमले भएको छ भने कला सम्बन्धी समाचार फर्स्ट पेज न्युज बन्दैन, त्यो कलाको कुनामा गएर टुङ्गिन्छ होइन। जबकि त्योभन्दा एकदम सामान्य कुराहरू चाहिँ फर्स्ट पेज न्युज हुन्छ। एउटा के अरे मिस युनिभर्समा भाग लिइन्, जितेको पनि होइन, भाग लिइन् भन्ने फर्स्ट पेज न्युज हुन्छ। एउटा कलाकारले कालजयी कला सृजना गर्यो भनेर 8औं पृष्ठको सानो एक कलममा चाहिँ सीमित गरिन्छ। हामी कहाँ मेन स्ट्रिमिङ भएको छैन। मेन स्ट्रिमिङ भयो भने बल्ल बजारीकरण र ग्यासेसकरणको सम्मिलित रूपमा लान चाहिँ सकिने हुन्छ। एउटा के अन्तिम होइन। मलाई चाहिँ त्यो पेन्टिङ हेर्दाखेरि जहिले पनि एउटा कुराले डिस्ट्र्याक्ट गर्ने अथवा चासो रहने र सकभर हेर्न नचाहने चाहिँ टाइटल अथवा डिस्क्रिप्सन हो। अनि एकदमै के लाग्छ अब सुमन सरलाई पनि समीरलाई पनि कति पोएटिक छ त्यो टाइटल, एकदमै लिटरल जस्तो धेरै देखिने नि बाँध्ने। अघि पनि मैले पहिला चाहिँ धेरै पेन्टिङ हेरेर सीमित मात्रै मैले हेर्दै थिएँ, किनभने त्यसको डेफिनेसनले दर्शकलाई कति अवरोध सृजना गर्छ जस्तो लाग्छ। अनि चित्रकार सँगै हुँदाखेरि हामीलाई एकदमै खुसी लाग्छ। अनि तपाईँहरूलाई के लाग्छ कि दर्शकहरूले तत्काल चित्रकारबाट चाहिँ त्यो पेन्टिङको परिभाषा चाहन्छ कि चाहँदैन होला? त्यो फ्रिडम हामी कहाँ चाहिँ अडियन्सले चाहिँ पेन्टिङलाई इन्टरप्रिटेसन गर्ने स्पेस कति छ, त्यो मान्य हुन्छ कि हुँदैन चित्रकारलाई? अनि म नाटकको मान्छे भएको हुनाले जहिले म परेशान हुने कुरा के छ भने नाटक हेर्न आउनुहोस् न के को बारेमा कसरी भन्न सक्छ, 1.5 घन्टाको नाटक होइन कसरी भन्न सक्छु के को बारेमा भने फेरि त्यसको चाहिँ डाइरेक्ट पोलिटिकल एजेन्डा पनि हुन्छ। कति कुराहरू चाहिँ पोलिटिकल्ली डाइरेक्ट एउटा कुरा मात्रै भन्नको लागि कहिलेकाहीँ सडकमा अथवा एउटा मिसनले गर्न सकिन्छ नि, तर सधैँभरि त्यो कलालाई चाहिँ त्यसरी नै डाइरेक्ट लाइनमा व्याख्या गरेर अथवा जहिल्यै समसामयिकता खोज्ने कि जहिल्यै केही न केही इस्यु, किनभने हामी समय पनि त्यस्तैमा बाँचेर होला, हामीलाई भनेको पनि मान्न त मानचित्र बनाएरै परिवर्तन हुने भएको छैन, तर उसलाई कुनै सामाजिक समस्यामै अथवा कुनै द्वन्द्वमै घटनामै आर्ट चाहिन्छ कि। त्यो भएर त्यो फ्रिडम कसरी क्रिएट गर्ने होला अडियन्ससँग? योभन्दा पहिलेको एक्जिबिसन सुजन डङ्गोल र फाउन्ड्रीको थियो। अनि उहाँहरूको इन्ट्रोडक्सन चाहिँ खालि 4 लाइनको थियो कि टेल अफ अ सिटी, जस्ट 4 सेन्टेन्सेस। अनि वर्क्स चाहिँ नि त्यो खालि एउटा भेरी सिम्पल टाइटल, नो डिस्क्रिप्सन। अनि हाम्रो यहाँ रिभ्यू लेखेको थियो काठमाडौँ पोस्टमा। अनि के लेखेको थियो भने देयर वाज नो डिस्क्रिप्सन, right? The viewer was left dumbfounded, quote unquote. There was nothing that prompted understanding or fostered any sort of appreciation of the artwork. It was left to the viewer. And you take ekdamai, we got a very poor review because there were not enough descriptions like this. So यसपालि चाहिँ नि अब यो यसपालिको अब उत्तम नेपालीको एक्जिबिसन भयो, किरण मानन्दर सबै अनटाइटल्ड 1 2 3 4 कम्पोजिसन 1 2 3 4 होइन, त्यस्तो त कति एक्जिबिसन मैले गरेँ। तर त्यो एक्जिबिसन पढ्दाखेरि आई ह्याड क्वाइट अ सक बिकज त्यो राइटरलाई चाहिँ नि एकदम ही फेल्ट अनएडेड। र अब यो जुन हामीले युगहरूको कुरा गरिरहेछ, म त्यति यसमा चाहिँ ज्ञान थिएन। इट वाज अ बिग लर्निङ फर मी होइन। यो सत्ययुग कलियुग भनेर मेरो ग्रान्ड मदर जहिले पनि केही बिग्रियो पनि अब यो कलियुग त हो नि, वाट इज कलियुग? यो लाउने मान्छेले कपाल लामो पारे यो कलियुग हो, यो गरेर यस्तो भयो यो कलियुग हो, वाट इज कलियुग? सुमनजीको चाहिँ नि हामीले एभ्री एक्जिबिसन हुनुभन्दा अगाडि वी डिस्कस यो नयाँ थिम कसरी गर्ने होइन। वी हेभ मेनी डिस्कसन्स। त्यसपछि हामीले बल्ल बल्ल सुमनजी ल अब म विराटनगर गए पेन्टिङ बनाउनु भनेर अनि फेरि यहाँ आउनुहुन्छ होइन। त्यस्तो हो कि। र यो कलियुग यसपालिको चाहिँ नि मलाई के लाग्यो भने डिस्क्रिप्सन चाहिने थियो होइन।
अब यो कामधेनु गाई अब कस्तो हाम्रो पनि गाई थियो वन्स अपन अ टाइम है, कस्तो कामधेनु गाई जस्तै छ। बट आई नेभर न्यू द्याट सी केम फ्रम द चर्निङ अफ द ओसन होइन। त्यसनाले यो एक किसिमको मिथोलोजी रिलिजनमा बेस भएको हुनाले चाहिँ नि सम इन्फर्मेसन चाहिन्छ कि भनेर चाहिँ नि राखेको हो। र यसमा चाहिँ नि वी डिडन्ट रियली एडिट बिकज इट वाज रिटन बाई अ स्कलर होइन। त्यसनाले यसमा अनएडिटेड होइन सम त्यही हो। छोटोमा के छ तपाईँको साथ छैन, मैले मेरो चित्रै छ। परम्परामा के छ शब्द र चित्र, अघि तपाईँहरूले भन्नुभयो नि कि बाँस भनेको मेल सिम्बल, पोखरी होइन, त्यो अब सबैले बुझ्दैन, चित्रकारले बुझ्दैन। नबुझ्नेको लागि मिथिला परम्परामा के छ भने गीत गाउने चलन छ। कोबरमा चित्र झुन्डिएको छ, तर कोबरमा दुलहा दुलही जाने बेलामा गीत गाउँछन् रे। अनि चित्रलाई जब शब्दसँग जोडिन्छ नि, अनि त्यसले एउटा अर्को भनौँ नि, चित्र आफैमा पूर्ण हो, शून्य हो। पूर्णता त शून्यमा मात्रै हुन्छ, अरू त पूर्ण हुँदैन। शब्दले के गर्छ भने राम्रो शब्द हो भने 9 अगाडि राख्ला, कमजोर शब्द हो भने 1 अगाडि राख्ला, तर त्यो शून्यलाई बढाउँछ। त्यसैले शब्दको महत्त्व छैन भने होइन, छ। तर त्यो शब्द कुन बेला बलियो हुन्छ, जब त्यो कवितामा छ भने बलियो हुन्छ। यो हुन त म कवि होइन, म पद्य लेख्दिनँ, म गद्य लेखक हो। तर पद्यको शक्ति, गीतको शक्तिले, र अझ त्यो सङ्गीतमा यदि छ भने पाइप म्युजिक राख्ने चलन चाहिँ ग्यालेरीहरूमा राखेको, त्यो टु अगुमेन्ट थिङ्किङ, सोच्नलाई वातावरण बनाओस् भनेर त्यस्तो किसिमले प्रयोग गर्ने। युवराजजीको प्रश्नको उत्तर होइन, तर एउटा के हो भने अर्थ्याउनलाई ठाउँ त छोड्नुपर्छ, तर अर्थ्याउने जुन के अरे त्यहाँ दाउरा राखिएको छ, सल्काउने शब्द एक दुईवटा चाहिँ चाहिन्छ। धन्यवाद। आजको यस डिस्कसन कार्यक्रममा पत्रकार डाक्टर रामा अवतार विश्लेषक, कलाको त राम्रो लेख्नु पनि हुन्छ। मैले उहाँको कलाको त छुट्याउँदै सिकेलाल, सङ्गीता थापा, कलाकार शिशुमा, यहाँलाई विशेष समय आफै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँहरूले यति समयसम्म बसेर एकदम यस्तो बेलामा पनि चासो लिएर धैर्यतापूर्वक सुनिदिनु भयो र कलाको विषयमा। अब यहाँहरूले सक्नेले कलम चलाउने साथीहरू हुनुहुन्छ भने यहाँले कलम चलाउनु भयो भने पनि अझ त्यो राम्रो हुन्छ। सिकेलाल सरले भने जस्तो त्यो गरिदिनु भने असाध्यै राम्रो। यहाँहरू आइदिनु भयो, सबैलाई आभार व्यक्त गर्दै। सङ्गीता म्याडमले भने जस्तै रिभ्यू नलेख्नु, त्यो पनि आइसक्यो। 3जना मात्रै छन् लेख्ने, म आभार व्यक्त गर्दै नाम अब यहाँ केही छ अनि नेक्स्ट फ्राइडे पनि ध्रुपद गायन हामी सुन्छौँ। टाइम यही हो, 3 देखि 4 14 तारिक। Thank you so much.
म्याडमलाई थ्याङ्क यू दीक्षा एउटा फोटो थ्याङ्क यू उहाँ चाहिँ